नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र त्यसको साथसाथै अहिले हामीले यो लोकसेवा आयोगको क्लासहरू पनि सञ्चालन गरिसकेका छौँ र यदि कसैलाई तपाईँको गाउँठाउँतिर तपाईँले सुन्न सक्नुहुन्छ कसैलाई लोकसेवाको क्लासहरू चाहिएको छ, कक्षाहरू चाहिएको छ भने तपाईँले हाम्रो अनलाइन स्कुलमा फोन गरेर पनि आफ्नो पढ्ने सिटको लागि कल गर्न सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ र त्यसै गरी तपाईँहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा विभिन्न कक्षाहरूको तपाईँले गाह्रो लाग्ने विषयहरू र त्यस्तै तपाईँले अहिले पढिरहेका विषयहरूको भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। राम्रोसँग हेर्नुहोला र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र त्यसको साथसाथै तपाईँले आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरूलाई दाजु दिदीहरूलाई त्यस्तै आफ्ना आफन्तजनहरूलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। र त्यसै गरी भाइ बहिनीहरू के छ तपाईँहरूको खबर के कस्तो छ भन्नुहोस्। अहिले यस्तो कोभिडको बेला छ सबैजना घरमै बस्नु भएको छ होला, पढिरहनु भएको छ होला। पढ्नुहोस् है, पढ्नुपर्छ। स्कुल बन्द भयो नपढे पनि हुन्छ, त्यसै पास भइन्छ भन्ने जस्तो लाग्छ भने तपाईँ गलत बाटोमा हिँडिरहनु भएको छ है त। पढ्नुपर्छ, मैले सिक्नुपर्छ भन्ने तपाईँको भावना हुनुपर्छ र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले यो देशको मुहार फेर्नेछन् र देशको मुहार फेर्नको लागि पढ्नुहुनेछ है त। अबको जमाना भनेको टेक्नोलोजीको जमाना आयो है त। अब हामीले अनलाइन पढ्ने, घरमै पढ्ने र विद्यालयमा गएर परीक्षा दिएर पास हुने जमाना हो। त्यसैले हामीले घरमै पढ्ने बानी बसाल्नुपर्छ, भिडियोहरू हेर्ने तपाईँहरूलाई सजिलो होस् भनेर यत्रो विषयहरूको हामीले भिडियोहरू बनाइरहेका छौँ। राम्रोसँग पढ्नु होला र त्यसै गरी भाइ बहिनीहरू हामीले अगाडि पाठ 11 पढिसकेका छौँ र पाठ 11मा हामीले के पढेका थियौँ केही थाहा छ? पक्कै पनि थाहा छ होला। बादलको बारेमा पढेका थियौँ। त्यसै 4 प्रकारको बादलहरू हुन्छन् सिरस, क्युमुलस, स्ट्राटस, निम्बस भनेर पढेका थियौँ र तपाईँले अलिअलि थाहा पाउनु पनि भयो। भविष्यवाणी गर्न चाहनुहुन्छ, यस्तो बादल लाग्यो भने यस्तरी पानी पर्छ भन्ने कुरा पनि तपाईँले सिकिसक्नुभयो। त्यसै गरी आज भाइ बहिनीहरू हामीले यो तपाईँको कक्षा 5मा रहेको विज्ञान भन्ने विषयको यो पाठ 12 सुरु गर्दैछौँ र पाठ 12मा छ सौर्य परिवार। के रहेछ त? सौर्य परिवार भनेर दिएको छ तपाईँहरूलाई थाहा छ होला हाम्रो सौर्य परिवार भनेको कि सूर्यका परिवार भनेर तपाईँले अहिले बुझ्नुपर्छ। त्यस्तै अब सौर्य परिवार भनेको के हो भन्दाखेरि के हुन्छ त? सूर्यको वरिपरि घुम्ने, जस्तै केले घुम्छ त भन्नुहोस् त? ग्रहहरूले घुम्न सक्छन्, त्यस्तै उपग्रहहरू घुम्छन् त्यस्तै पुच्छ्रे ताराहरू घुम्छन् र त्यस्तै अन्य आकाशीय पिण्डहरू घुम्छन् यी सबै मिलेर के भनेको हुन्छ त? सौर्य परिवार भनेको हुन्छ। र यो सूर्य परिवारको अथवा सौर्य परिवारको सबैभन्दा ठुलो के हो थाहा छ तपाईँलाई? बाउ भन्छौँ नि हामीले। जस्तै हाम्रो घरमा को हुन्छ सबभन्दा ठुलो? बुवा हुनुहुन्छ हो। त्यस्तै सबभन्दा ठुलो के हो त? सूर्य हो है त। सूर्य भएर नै यी हाम्रो पृथ्वीहरू, बुधहरू, तपाईँले ग्रहहरूको नाम थाहा होला 8वटा ग्रह छन् त्यस्तै कोही ग्रहका उपग्रहहरू छन् हो। यस्ता कुराहरू हामी आज यस पाठमा पढ्छौँ र त्यसै गरी यो तारा र ग्रह भनेको के हो हामीले बुझ्नुपर्छ। सूर्य भनेको पनि एउटा के हो त? तारा हो भनेर अहिले पढ्छौँ हामीले त्यस्तै तपाईँले ग्रहणहरू भनेर सुन्नुभएको छ होला हो। ग्रहणहरूको बारेमा हामीले पढ्नेछौँ। त्यस्तै 2 प्रकारको ग्रहण हुन्छ भनेर थाहा छ तपाईँलाई, सूर्य ग्रहण र चन्द्र ग्रहण भनेर थाहा छ। यी कुराहरू पनि हामीले पढ्नेछौँ र त्यसको साथसाथै चन्द्रमाको कला भनेको छ जसलाई हामीले अङ्ग्रेजीमा फेजेस अफ मुन अथवा मुन्स फेजेस भन्छौँ, यो हामी पढ्छौँ त्यस्तै अब चन्द्रमाको कला भनेको के हो त? तपाईँ देख्नुहुन्छ नि आकाशमा हेर्दाखेरि कहिले चन्द्रमा पुरै फुल लागेको हुन्छ चम्किलो देख्नुहुन्छ, पुरा लागेको हुन्छ। कुनै बेलामा आधी लागेको हुन्छ, कुनै बेलामा थोरै लाग्छ, कुनै बेलामा के हुन्छ अँध्यारो रात हुन्छ अँध्यारो रातलाई औँसी भन्नुहुन्छ होला। त्यस्तै चम्किलो रात, पुरा जुनहरू यो जुन हाम्रो चन्द्रमा चम्किरहेको हुन्छ नि, पूर्ण तरिकाले चम्किरहेको हुन्छ, त्यसलाई पूर्णिमा भन्नुहुन्छ होला हो। यस्तै यी कुराहरू अब हामी यस पाठमा पढ्नेछौँ र मैले भनेका कुराहरू हामीले यहाँ पढ्नेछौँ। ल अब हामी ढिला नगरिकन यो पाठ पढौँ है त। ल सबैजनाले ध्यान दिनुहोस्।
अब हामी सबैजना पढ्नुपर्ने हुन्छ। म तपाईँलाई सिकाउँछु। त्यस्तो अप्ठ्यारो विषय होइन यो अप्ठ्यारो पाठ छैन। हामीले सुनेकै कुरा हो होइन, तपाईँले सुनेकै कुरा हो। त्यसलाई अलिकति के रहेछ त होइन, हामीले बुझ्नु त बुझिसकेका छौँ होइन, तर हामीले बुझेको कुरा ठिक छ कि छैन भन्ने कुरा पनि त हामीले चेक गर्नु पऱ्यो होइन। के थाहा आजसम्म हामीले बुझेको कुराहरू गलत छ कि भनेर हामीले पाठ पढ्नुपर्छ है त। ल अब हामी ढिला नगरिकन पाठ 12 सुरु गर्दैछौँ। यहाँ तपाईँलाई दिएको रहेछ सूर्य र सौर्य परिवार भनेको छ। सूर्य भनेको सन, SUN सन भन्छ सूर्यलाई, यो बुझ्नुपर्ने हुन्छ। 5मा पढ्नुहुन्छ यति कुरा त बुझ्नु पर्यो। र भनेको एन्ड हो र सौर्य परिवार भनेको सोलर सिस्टम। हेर्नुहोस्, सोलर सिस्टम भनेको छ सन एन्ड सोलर सिस्टम। सन भनेको सूर्य, सौर्य परिवार भनेको सोलर सिस्टम भनिने रहेछ अङ्ग्रेजीमा भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। कहिले कसो हुन्छ नि, तपाईँको बोर्डिङ पढ्ने साथीहरू पक्कै छन् होला होइन, तपाईँहरू स्कुलमा पढ्नुहुन्छ होइन, त्यस्तै कसैले आएर सोध्न सक्छ तपाईँलाई, आज त हामीले त सोलर सिस्टमको बारेमा पढेका थियौँ भन्यो भने तपाईँले बुझ्नु पर्यो सौर्य परिवारको बारेमा होइन। उनीहरूले पढिरहेका रहेछन्, हामीले पनि पढेका छौँ। उसले सोलर सिस्टम भन्छ, हामीले सौर्य परिवार भन्छौँ। यति नै फरक हो होइन। उसले अङ्ग्रेजीमा पढ्यो, हामीले नेपालीमा पढ्छौँ र नेपालीमा पढ्दा धेरै सजिलो हुन्छ है। ल अब सुरु गरौँ। सूर्य के हो त? हाम्रो सबैभन्दा नजिकको तारा हो। हेर्नुहोस्, यो जुन जगत छ नि हाम्रो, यो पुरा जगत छ। अहिले तपाईँ जगतमा बसिरहनु भएको छ, जगत भन्नुहुन्छ। यो के हो त भन्दा भाइ बहिनीहरू हो, यो अहिले हामीले देखिरहेको जगत के हो त? अहिले हामी बसिरहेको पृथ्वी हो है त। हामीले अहिले देख्ने बस्ने भनेको पृथ्वीलाई मात्र हो, पढ्ने भनेको पृथ्वीलाई मात्र हो। र हामीले ताराहरू देख्छौँ अँध्यारोमा होइन, रातितिर तपाईँले देख्न सक्नुहुन्छ धेरै ताराहरू टिलपिल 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 गरिरहेको देख्न सक्नुहुन्छ होइन। जस्तै के हुन्छ, तपाईँहरूले तिहारमा बत्ती बाल्नुहुन्छ, ज्योति बाल्नुहुन्छ, ज्योति बालिसकेपछि के हुन्छ, टाढाबाट हेर्दाखेरि चुमुक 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 गरिरहेको हुन्छ नि, टिलपिल टिलपिल के, कहिले न्यूनला जस्तो, कहिले अलि धेरै बोलेको जस्तो देखिन्छ होइन, हावाले गर्दा यस्तो भएको। त्यस्तै तपाईँहरूले बत्ती अब हुन्छ नि, पोलमा झुन्डाएको बत्ती हुन्छ नि, त्यो बत्ती के गर्नुहुन्छ देख्नुहुन्छ, त्यो टिलपिलै गर्दैन, जस्तो बोलेको छ त्यस्तैको त्यस्तै रहन्छ होइन। यी कुराहरू किन हुन् होइन, यस्तो किन हुन्छ भन्ने कुराहरू हामी बुझ्छौँ। त्यस्तै सूर्य हाम्रो के रहेछ त? नजिकको तारा रहेछ है। यो बलिरहेको तातो ग्यासको गोला हो। सूर्यले सबै दिशामा ताप र प्रकाश दिइरहन्छ। हेर्नुहोस्, हामीले अगाडिको पाठमा पनि पढेका थियौँ होइन, शक्ति भन्ने पाठमा पढ्नु भएको थियो। सूर्यले पनि हामीलाई शक्ति दिन्छ भन्ने कुरा तपाईँलाई पक्कै पनि थाहा छ होला। कस्तो कस्तो शक्ति दिन्छ अरे सूर्यले? हो, ताप शक्ति र प्रकाश शक्ति दिन्छ भनेर तपाईँले पढ्नुभएको थियो। यहाँ पनि लेखेको छ सूर्यले सबै दिशामा, चारैतिर है त, चारैतिर के गर्छ, ताप शक्ति र प्रकाश शक्ति दिइरहेको हुन्छ भन्ने कुरा तपाईँले अब बुझ्नुपर्छ है। त्यस्तै हामीहरू पनि सूर्यबाट ताप र प्रकाश पाउँछौँ। हेर्नुहोस्, हामी मानिसहरूले, त्यस्तै यहाँ भएका वनस्पतिहरूले, अरू जन्तुहरूले पनि के गरिरहेछन् त, सूर्यबाट ताप होइन, तातोपना, न्यानोपना र प्रकाश, लाइट पाउने रहेछन् है त, उज्यालो पाउने रहेछन्। त्यस्तै सूर्य नभएको भए के हुन्थ्यो होला भनेको छ। पक्कै पनि सूर्य नभएको भए हामी अहिलेसम्म के गरिसक्थ्यौँ त, मरिसक्थ्यौँ है त। हाम्रो सिर्जना नै हुन्थेन, हामी यो संसार भनेर भन्थेनौँ के। सूर्य नभएको भए अहिले तपाईँहरू भन्नुहुन्छ नि, पुर्खामा यस्तो थियो, यो थियो, यता भयो, यो भयो, यस्तो यस्तो भयो भनेर होइन, अनेक कुराहरू तपाईँलाई थाहा छ होला होइन। यो हुँदै हुँदैन थियो है त, यी कुरा हुँदैनथे, हामी अहिले बाँचेकै हुन्थेनौँ, हामीलाई यो पढ्नु पनि पर्थेन है। सूर्य नै हुन्थेन, हामी नै हुन्थेनौँ त अरू के पढ्थ्यौँ र। त्यस्तै सूर्यबाट मानिस, जनावर र बिरुवाहरूले ताप र प्रकाश प्राप्त गर्छन्। हो, हामीलाई थाहा छ सूर्यबाट के हुन्छ त, ताप र प्रकाश पाइन्छ भन्ने। त्यस्तै जनावरहरू र बिरुवाहरूले पनि के चाहिने रहेछ त, उनीहरूलाई पनि तातोपना, ताप र प्रकाश चाहिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो। त्यस्तै भाइ बहिनीहरू, सूर्यले के गर्छ त, पृथ्वीमा जलचक्र सञ्चालनमा सहयोग पुर्याइरहेको छ भनेको छ। जलचक्र भनेको वाटर साइकल, यो पनि मैले तपाईँलाई भनिसकेको छु, वाटर साइकल भन्छ भनेर मैले अगाडिको पाठमा पनि लेखेको थिएँ जलचक्रलाई। त्यस्तै जलचक्र के हुन्छ त, द्रवीकरण र के हुन्छ अर्को भन्नुहोस् त, वापसी
बाष्पीकरणबाट हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ है त। इभापोरेसन र कन्डेन्सेसन भनेर हामीले भनेका थियौँ है त। मैले अङ्ग्रेजीमा पनि तपाईँहरूलाई सिकाएको थिएँ के रहेछ त, त्यसले गर्दाखेरि जलचक्र सञ्चालन हुने रहेछ, केले? सूर्यले गर्दाखेरि है। त्यस्तै सूर्य नै शक्तिको मुख्य स्रोत हो। हेर्नुहोस् अहिले हाम्रो यो जगतको लागि के हो त? सूर्य के हो त? शक्तिको मुख्य स्रोत हो। त्यस्तै सूर्य भनेको तारा हो। त्यस्तै ताराहरू के रहेछन् त? हाम्रा शक्तिका मुख्य स्रोत रहेछन्। अरू ताराहरू कयौँ तपाईँ अब नि कतिौँ अरबौँ वर्ष, अब अरबौँ वर्ष भनेको त्यो तपाईँलाई थाहा होला होइन। तपाईँ बाँच्ने भनेको बढीमा बढी 60 देखि 70 वर्ष बाँच्नुहुन्छ। अब त्यस्तो अरबौँ वर्ष टाढा हान होइन। त्यो पनि हामीले लगभग यहाँदेखि 1000 किलोमिटर होइन, 1 सेकेन्डमा 1000 किलोमिटर हिँडेर अरबौँ वर्ष लाग्छ है त अरू तारासम्म जानको लागि। त्यति टाढा छन्। त्यही पनि हामीले टिलपिल गरेका ताराहरू आकाशमा देखिरहेका हुन्छौँ है। त्यसकारण सूर्य नभएको भए पृथ्वीमा के हुन्थ्यो? मानिस लगायतका कुनै पनि जीवजन्तुहरू बाँच्न सक्ने थिएनन् है त। मानिस मात्र नभएर यो वनस्पतिहरू, अरू जनावरहरू पनि कोही पनि बाँच्न सक्दैनन् भन्ने कुरा तपाईँलाई थाहा भयो। त्यस्तै माथि सोधेको थियो सूर्य नभएको भए के हुन्थ्यो भनेको थियो। अब हामीले सूर्यबाट ताप र प्रकाश पाइरहेका छौँ, त्यसैले हामीहरू बाँचिरहेका छौँ होइन। यदि सूर्य नभएको भए हामी के हुन्थ्यो? यो पृथ्वी नै हुन्थेन र यहाँ पृथ्वीमा बसोबास हुने होइन, लाइफ भन्नुहुन्छ नि तपाईँले, जीवन भन्नुहुन्छ नि, यो जीवन पनि हुने थिएन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै भाइ बहिनीहरू, सूर्यको वरिपरि के गर्छ त? हेर्नुहोस्, सूर्यको वरिपरि परिक्रमा भनेको के? घुम्ने। जस्तै यो सूर्य भयो, यसको वरिपरि यसरी घुम्ने है त। सूर्यको वरिपरि एउटै बाटोमा कक्षमा घुम्ने भनेको है त। पढ्दै गर्नुहुन्छ घुम्ने के ग्रहहरू। जस्तै ग्रह भनेको के हो? पृथ्वी के हो भन्नुहोस् त? ग्रह हो नि। हो त्यस्तै 8वटा ग्रह छन् सूर्यलाई घुम्ने हो। त्यस्तै उपग्रह छन्। उपग्रह भनेको के हो? उपग्रहले सूर्यलाई त कसरी घुम्छ त? अलि सूर्यलाई घुम्न त घुम्छ होइन, तर ग्रहलाई घुम्दा होइन, ग्रह घुम्दै सूर्यलाई वरिपरि घुम्छ र उपग्रहले केलाई घुम्छ त? ग्रहलाई घुम्छ होइन। त्यस्तै पुच्छ्रे ताराहरू भयो होइन। पुच्छ्रे तपाईँले राति देख्नुहुन्छ नि, चुइङ एउटा तारा उडेको जस्तो देख्नुहुन्छ। अनि भगवान्सँग केही माग्नुपर्छ, पुरा हुन्छ भनेर भगवान्लाई सम्झिनुहुन्छ नि, हो त्यो तारालाई के भन्छ? त्यो दौडिरहने होइन, हिँडिरहने तारा है त। त्यसलाई अब तारा नै भनिँदैन होइन। तारा यति नजिकबाट हामीले देख्दैनौँ होइन। टाढा धेरै टाढा हुन्छ होइन, तारा धेरै टाढा हुन्छ है। कस्तो छ हेर्नुहोस् वाक्य, टाढा हुन्छ। यिनीहरू भनेको यस्तो पिण्डहरू हुन् होइन, जो के हुन्छ त? धेरै जोडले हिँड्दाखेरि के हुन्छ? आगो उत्पन्न हुन्छ है त। आगो उत्पन्न भइरहेको हुन्छ अन्तरिक्षमा र जसले गर्दाखेरि के हुन्छ त? पुच्छ्रे तारा होइन, आगो बोल्छ र पुच्छुर भए जस्तो देखेर हामीले पुच्छ्रे तारा भन्छौँ। र अन्य के त? आकाशीय पिण्डहरू मिलेर के भन्ने रहेछ त? सौर्य परिवार भन्ने रहेछ, जसलाई हामीले सोलर सिस्टम भन्छौँ है त अङ्ग्रेजीमा। त्यसै गरी सौर्य परिवारको प्रमुख सदस्य के हो? सूर्य हो। हेर्नुहोस् अघि पनि मैले भनेको थिएँ, तपाईँको घरको सबैभन्दा ठुलो मान्छे को हो त? बुवा हुनुहुन्छ होला, अथवा हजुरबा हुनुहुन्छ भने हजुरबा भन्नुहुन्छ होइन, आमा हुनुहुन्छ भने आमा भन्नुहुन्छ। त्यस्तै हाम्रो यो सौर्य परिवारको ठुलो सदस्य कुन रहेछ त? मुख्य सदस्य सूर्य रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यसै गरी सौर्य परिवारका सम्पूर्ण सदस्यहरूले सूर्यलाई केन्द्र पारेर वरिपरि घुम्छन्। हेर्नुहोस् अघि हामीले माथि पढेका थियौँ, परिक्रमा भनेको थियौँ। त्यो भनेको के हो? वरिपरि घुम्ने है त। परिक्रमा भनेको घुम्ने, कसरी? वरिपरि घुम्ने है त। सबै होइन यो सौर्य परिवारमा भएका सबै ग्रह, उपग्रह, पुच्छ्रे तारा र त्यस्तै अरू पिण्डहरू के गरिरहेछन् त? सूर्यलाई केन्द्र मानेर, केन्द्र भनेको बिचको भाग भन्नुहुन्छ नि। जस्तै तपाईँलाई वृत्त थाहा छ, वृत्तको बिचकोलाई के भन्छ? केन्द्र भन्नुहुन्छ नि, बिचको एउटा भागलाई, पोइन्टलाई होइन। त्यस्तै सूर्य एउटा के हो त? केन्द्र हो। यो सूर्यलाई केन्द्र बनाएर वरिपरि घुम्ने रहेछन् है। यो कुरा हामीले बुझिसकेका छौँ है त। त्यसै गरी हामीले सूर्य र सौर्य परिवार भनेको के हो पढिसकेका छौँ। अब हामी अर्कोमा जाँदैछौँ है। अर्कोमा हेर्नुहोस् त के रहेछ? ग्रह र तारा भनेर लेखेको रहेछ। ग्रह र तारा।
ग्रह भनेको प्लानेट, तारा भनेको त थाहा छ स्टार भन्नुहुन्छ हैन, STAR स्टार, स्टार भनेको तारा हो। PLANET प्लानेट, प्लानेट भनेको ग्रह हो भन्ने कुरा तपाईलाई राम्रोसँग थाहा छ है त। अब त्यस्तै तपाईले राति हेर्नुहुन्छ आकाशमा हैन, अब आकाशमा हेर्दाखेरि के देख्नुहुन्छ भन्नुहोस् त? धेरै वस्तुहरू देख्नुहुन्छ। एउटा चन्द्रमा देख्नुहुन्छ होला हैन, कहिले पुरा लागेको हुन्छ, कहिले अलिकति लागेको हुन्छ, कहिले कति लागेको हुन्छ। त्यस्तै अर्को के देख्नुहुन्छ त? ताराहरू भन्नुहुन्छ नि, ताराहरू टिलपिल टिलपिल गरिरहेका ताराहरू तपाईले देख्न सक्नुहुन्छ है त। अब हामीले छुटाउनु पर्यो हैन, ग्रह र तारामा के फरक छ त भन्ने कुराहरू हामीले यहाँ छुटाउने छौँ। त्यस्तै भाइ बहिनीहरू, सूर्य भनेको के हो? एउटा तारा हो भनेका थियौँ हैन। सूर्यको आफ्नै प्रकाश छ भनेपछि अब तपाईले बुझ्नु पर्यो सूर्य भनेको तारा हो, ताराको के हुने रहेछ त? आफ्नै प्रकाश हुने रहेछ भन्ने कुरा तपाईले बुझ्नु पर्यो। त्यस्तै ग्रहको प्रकाश होला कि नै? हुँदैन है। यदि हाम्रो पृथ्वीको प्रकाश भएको भए रात कहिले पनि पर्ने थिएन, रात कहिले पनि हुने थिएन, सधैँ दिनैको दिन हैन, सधैँ दिन हुन्थ्यो है। त्यस्तै ताराहरूको प्रकाश हुन्छ भने ग्रहहरूको के हुँदैन त? प्रकाश हुँदैन भन्ने कुरा तपाईले अहिले बुझ्नु पर्यो। त्यस्तै हाम्रो यो सौर्य परिवारमा जम्मा जम्मी 8 वटा ग्रहहरू छन्। त्यस्तै पहिला हामी सानो हुँदाखेरि, तपाईहरु जस्तै हुँदाखेरि हैन, 4-5 मा पढ्दाखेरि हामीले 9 वटा ग्रह भन्थ्यौँ। त्यतिखेर एउटा बढी थियो, अहिले त्यसलाई हटाइएको छ। किन हटाएको छ भन्ने कुरा अहिले म तपाईलाई भन्छु है। ल पढौँ। सूर्यको के छ त? आफ्नै प्रकाश हुन्छ हैन। हेर्नुस्, हामीलाई थाहा छ सूर्यको के हुन्छ? आफ्नै प्रकाश हुन्छ भन्ने कुरा हामीले थाहा भइसक्यो, अगाडिदेखि पढ्दै आएका छौँ हैन। त्यसैले यसलाई के भनिन्छ? तारा भनिन्छ। हेर्नुस्, तारा हुनको लागि के हुनु पर्ने रहेछ त? आफ्नै प्रकाश हुनु पर्ने रहेछ है त। आफैमा आफै के हुनु पर्यो? बत्ती हुनु पर्यो, त्यहाँ के हुनु पर्यो? आगो हुनु पर्यो हैन, त्यसको आफ्नै प्रकाश हुनु पर्यो, अनि मात्र तारा हुने रहेछ भन्ने कुरा तपाईले बुझ्नुपर्छ। त्यस्तै सूर्यलाई परिक्रमा गर्ने आकाशीय पिण्डहरूलाई ग्रह भनिन्छ। हेर्नुस्, ग्रह भनिन्छ, जसलाई प्लानेट भनिन्छ। हेर्नुस्, अब तपाईले बुझ्नु पर्यो। कसैले सोध्छ, भाइ बहिनीहरू तपाईलाई प्रश्न पनि सोध्न सक्छ, यो ग्रह भनेको के हो भनेर तपाईलाई प्रश्न सोध्यो भने तपाईले के लेख्नु पर्यो? सूर्यलाई परिक्रमा गर्ने आकाशीय पिण्डहरूलाई हामीले के भन्छौँ? ग्रह भन्छौँ भनेर तपाईले उत्तर लेख्नुभयो भने 2 नम्बर तपाईले पाउनुहुनेछ है। र यो 2 नम्बरले पास र फेलको कुरा गर्छ। त्यसै कारणले तपाईले पढ्नुपर्ने हुन्छ है त, बुझेर पढ्नु होला है। त्यसैगरी भाइ बहिनीहरू, हामी बसेको पृथ्वी पनि के हो त? एउटा ग्रह हो भन्ने कुरा तपाईलाई थाहा छ। ग्रहहरूको आफ्नो प्रकाश हुँदैन। हेर्नुस्, प्रकाश हुँदैन, तर पनि आकाशमा चम्किला देखिन्छन्। हेर्नुस्, ग्रहहरूको आफ्नो प्रकाश हुँदैन, तर पनि के हुन्छन्? आकाशमा चम्किला देखिन्छन् हैन। किन चम्किला देखिन्छन् होला हामीले भन्न सक्छौँ, अथवा तपाईले भन्न सक्नुहुन्छ भनेर यहाँ प्रश्न सोधेको छ। तपाईहरुलाई थाहा छ किन चम्किलो हुन्छ होला? हो, तपाईहरुले भनेको उत्तर सही छ कि ग्रहहरूले के गर्छ त? सूर्यबाट आएको प्रकाशलाई परावर्तन गर्छन् हैन। अब परावर्तन भनेको के हो, अंग्रेजीमा के हो भन्ने कुरा तपाईले बुझ्नुपर्छ। अंग्रेजीमा के भन्छ? रिफ्लेक्सन भन्छ है। परावर्तन भनेको के हो? रिफ्लेक्सन। यहाँ लेखिदिन्छु, REFLECTION रिफ्लेक्सन भन्छ। REFLECTION रिफ्लेक्सन भन्छ। रिफ्लेक्सनलाई नेपालीमा हामीले परावर्तन गर्छौँ हैन। जस्तै तपाईले के गर्नुहुन्छ? अब रिफ्लेक्सन भनेको के हो सर, कहाँ देख्न सकिन्छ भन्नुभयो भने के गर्न सक्नुहुन्छ? सूर्यको अगाडि जाने, घरबाट बाहिर निक्लिने, अनि ऐना लगेर जाने। त्यो ऐनालाई के गर्ने त? तपाईले टल्काउनुहुन्छ नि ऐनाबाट वस्तुहरूलाई हैन। हो, त्यसलाई के भन्छ? सूर्यको प्रकाश आएर ऐनामा ठोकिन्छ र त्यो ऐनाले के गर्छ? परावर्तन गर्छ हैन, फर्काउँछ। फर्काएर के हुन्छ? अर्को ठाउँमा चम्किलो देखिन्छ नि, हो यसैलाई नै हामीले के भन्छौँ? परावर्तन भन्छौँ है। त्यस्तै यो हाम्रो ग्रहहरू किन चम्किला देखिने रहेछन् भन्दाखेरि सूर्यबाट आएको प्रकाशलाई परावर्तन गर्ने रहेछन्, त्यसैले उनीहरू के देखिने रहेछन् त? चम्किला देखिने रहेछन् भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। त्यस्तै भाइ बहिनीहरू, ग्रहहरूलाई परिक्रमा गर्ने आकाशीय पिण्डहरूलाई हैन
जस्तै के हुन्छ ग्रहहरूलाई पनि त परिक्रमा गर्छन् नि आकाशीय पिण्डहरूले। हो त्यस्तो पिण्डहरूलाई के भन्छ उपग्रह भनिन्छ है। उपग्रह भनिन्छ। उपग्रह भनेको अब यहाँ स्याटेलाइट भनेको छ के भनिरहेछ त स्याटेलाइट है त। उपग्रहलाई नेपालीमा अङ्ग्रेजीमा स्याटेलाइट भनिरहेछ SATELLITE स्याटेलाइट भनिन्छ है त। त्यस्तै भाइ बहिनीहरू हाम्रो पृथ्वीलाई पनि के गर्छ त एउटा उपग्रह होइन पृथ्वीलाई एउटा उपग्रह जसको नाम चन्द्रमा हो। चन्द्रमाले के गर्छ परिक्रमा गर्छ है त वरिपरि घुम्छ हाम्रो पृथ्वीको वरिपरि घुम्छ जसलाई हामीले के भन्छौँ चन्द्रमा भन्छौँ। अब हामीलाई थाहा हुनु पर्यो उपग्रह भनेको के हो भन्यो भने तपाईँले अब उत्तर लेख्नु पर्यो। ग्रहहरूलाई परिक्रमा गर्ने आकाशीय पिण्डहरूलाई उपग्रह भनिन्छ। त्यस्तै पृथ्वीको एउटा उपग्रह छ जसको नाम के हो चन्द्रमा हो भनेर तपाईँले लेख्नुपर्छ है। त्यस्तै हाम्रो सौर्य परिवारमा होइन पृथ्वीसहित जम्मा 8वटा ग्रहहरू रहेका छन्। मैले अघि पनि भने हाम्रो यो सौर्य परिवारमा कतिवटा ग्रह छन् रे 8वटा। अब ती ग्रहहरू के हुन् त बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण र वरुण भनेर यहाँ 8वटा लेखेको छ। त्यस्तै पहिला के थियो त भाइ बहिनीहरू एउटा प्लुटो भन्ने थियो होइन प्लुटो भन्ने ग्रह थियो। अब त्यसलाई किन हटाइयो होला भन्ने त प्रश्न आउन सक्छ तपाईँहरूलाई। किन भन्दा त्यसले आफ्नो बाटो होइन आफ्नो कक्ष होइन एउटै प्रकारको थिएन है त। ग्रह हुनको लागि के हुनु पर्यो त उनीहरूको एउटै बाटो हुनु पर्यो है। सधैँ एउटै बाटोबाट परिक्रमा गर्नुपर्छ। तर त्यो प्लुटोले के गर्थ्यो कहिले कताबाट घुम्थ्यो कहिले कताबाट घुम्थ्यो होइन। त्यसको घुम्ने बाटो नै फरक भएको कारणले त्यसलाई 2013मा होइन सन् 2013मा उसलाई हटाइएको थियो है। ल अब जस्तै 8वटा ग्रहको नाम के रहेछ बुध रहेछ। बुधलाई हामीले मर्करी भन्छौँ। त्यस्तै शुक्रलाई भेनस पृथ्वीलाई अर्थ मङ्गललाई मार्स बृहस्पतिलाई जुपिटर शनिलाई स्याटर्न त्यस्तै अरुणलाई युरेनस र वरुणलाई नेप्चुन भनिन्छ। तपाईँहरूले लेख्नुपर्ने हुन्छ 8वटा यो ग्रहहरूको नाम लेख्नु होला बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण र वरुण भनेर लेख्नु होला है। ल लेख्न सक्नुहुन्छ लेख्नु होला। त्यस्तै सबै ग्रहले के गर्छ त सूर्यलाई एउटा बाटोमा अण्डाकार बाटोमा परिक्रमा गरिरहेका हुन्छन् है त। अण्डाकार भनेको के हो अन्डा जस्तो के कस्तो हुन्छ अन्डा यस्तो हुन्छ नि लाम्चो गोलो जस्तो हुन्छ नि हो यसलाई के भन्छ अण्डाकार भन्छ है त। अण्डाकार भनिन्छ है। अण्डाकार बाटोमा के गरिरहेछन् त घुम्ने रहेछन् सूर्यलाई केन्द्र मानेर भन्ने कुरा थाहा छ। यसरी ग्रहहरूले सूर्यलाई परिक्रमा गर्ने बाटोलाई कक्ष भनिन्छ। कक्ष भनेको अङ्ग्रेजीमा अर्बिट भनिन्छ है त ORBIT अर्बिट भनिन्छ। अर्बिटलाई नेपालीमा कक्ष भनिन्छ है। त्यसै गरी प्रत्येक ग्रहहरूको आफ्नो कक्ष हुन्छ। हेर्नुहोस् प्रत्येक ग्रहहरूको के हुने रहेछ आफ्नो एउटा बाटो हुने रहेछ जसलाई हामीले कक्ष भन्छौँ है। त्यस्तै बुध सूर्यबाट सबैभन्दा नजिकको ग्रह हो भने सबैभन्दा टाढाको ग्रह के होला वरुण हो है। अब यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ के रहेछ त ग्रहहरूले सूर्यलाई परिक्रमा गर्ने बाटोलाई कक्ष भनिने रहेछ। त्यस्तै सबै ग्रहहरूको आफ्नो के रहेछ त बाटो हुने रहेछ होइन कक्ष हुने रहेछ। त्यस्तै सूर्यबाट नजिकको ग्रह बुध रहेछ भने सबैभन्दा टाढाको ग्रह वरुण रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यस्तै बुध सबैभन्दा के हो सानो ग्रह हो भने बृहस्पति जसलाई हामीले अङ्ग्रेजीमा जुपिटर भन्छौँ त्यो के हो त सबैभन्दा ठुलो ग्रह हो है। बुध सबैभन्दा सानो ग्रह र नजिकको ग्रह। त्यस्तै बृहस्पति सबैभन्दा ठुलो ग्रह र वरुण के सबैभन्दा टाढाको ग्रह भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। त्यसै गरी भाइ बहिनीहरू ग्रहहरूले के गर्छ त सूर्यको परिक्रमा गर्ने भएकाले आकाशमा ताराहरू बीच यिनीहरूको स्थान परिवर्तन भइरहन्छ। हेर्नुहोस् ग्रहहरूले के गर्छ त सूर्यको परिक्रमा गर्छन् होइन घुम्छन् भएकाले के हुन्छ त आकाशमा हामीले देख्ने ताराहरूको के हुन्छ त स्थानहरू परिवर्तन भएको हामीले देख्न सक्छौँ। कहिले आकाशमा हेर्दाखेरि अर्कै ठाउँमा हुन्छ होइन ताराहरू कहिले अर्कै ठाउँमा भएको देख्छौँ हो। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। किन हुने रहेछ त किनभने हाम्रो ग्रह पृथ्वीले के गर्ने रहेछ त यो सूर्यलाई परिक्रमा गर्ने रहेछ। वरिपरि घुम्दाखेरि त अब घुम्नु पऱ्यो नि त चारैतिर होइन एक राउन्ड लगाउनु पऱ्यो
हो त्यो 1 राउन्ड लगाउनुलाई के भन्छ त वर्ष भन्नुहुन्छ तपाईले 1 वर्ष भन्नुहुन्छ हैन। यी कुराहरू पनि तपाईले बुझ्नुपर्छ है। 1 वर्षमा कतिवटा दिन हुन्छन् 365 वटा दिन हुन्छन् भन्ने कुरा पनि तपाईले बुझ्नुपर्छ। त्यस्तै पृथ्वी सूर्यबाट तेस्रो स्थानमा पर्छ है त। सुरुमा बुध हुन्छ, त्यसपछि शुक्र अनि बल्ल पृथ्वी आउँछ है। पृथ्वीमा के छ त जीव जन्तुका लागि चाहिने उपयुक्त तापक्रम र पानी र अक्सिजन रहेकाले यहाँ मात्र जीवको अस्तित्व रहन सकेको छ। त्यस्तै अरू ग्रहहरूमा छैन है। अरू ग्रहहरूमा के छैन त भन्नुस् त जीव जन्तुका लागि हैन अथवा जीवन छैन भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। अब पृथ्वीमा नै किन जीवन भयो भन्नु होला, किनभने पृथ्वीमा उपयुक्त के छ तापक्रम छ, ठिक्कको के छ तापक्रम छ। त्यस्तै पानी पनि छ, त्यसैगरी हामीले फेर्ने श्वास अक्सिजन पनि छ, हावा पनि छ भन्ने कुरा बुझ्नु होला। त्यसैगरी भाइ बहिनीहरू अँध्यारो रातमा सफा आकाशतिर फर्केर हेर भनेको छ। अब तपाईहरुले गर्नुपर्ने काम हो, हेर्नुपर्ने हुन्छ। त्यहाँ अनगिन्ती के छ आकाशीय पिण्डहरू देख्न सक्छौं हैन अथवा देख्ने छौं, हामीले देख्न सक्छौं। त्यस्तै कुनै पिण्डहरू के छ टिमटिम गरी हैन टिलपिल अथवा टिमटिम गरी चम्किरहेका हुन्छन् भने कुनै पिण्ड एकनासले उज्याला देखिन्छन् हो नि हैन। आकाशमा हेर्दाखेरि के हुन्छ टिलपिल टिलपिल गरेका पनि देख्छौं, कुनै एकनासले चम्किरहेको पनि देख्छौं है त। त्यस्तो टिलमिल हैन अथवा टिलपिल टिलपिल गरी चम्किरहेका असंख्य पिण्डहरूलाई तारा भनिन्छ, जसलाई अंग्रेजीमा स्टार भन्छौं भने एकनासले उज्याला देखिरहने पिण्डहरूलाई हामीले ग्रह भन्छौं, जसलाई हामीले प्लानेट भन्छौं है त। अब तपाईलाई सोध्न सक्छ तारा र ग्रहमा के फरक छ भन्दाखेरि अब तपाईले लेख्नु पर्यो ताराको आफ्नै प्रकाश हुन्छ, ग्रहको आफ्नो प्रकाश हुँदैन हैन। त्यस्तै एकनासले उज्यालो देखिने पिण्डहरूलाई हामीले के भनिरहेछौं ग्रह भनिरहेछौं, अथवा ग्रह के हुन्छ त एकनासले उज्यालो देखिन्छ। कसरी देखिन्छ भन्ने थाहा छ, किन सूर्यबाट आएको प्रकाशलाई परावर्तन गर्छ, रिफ्लेक्ट गर्छ, त्यसैले एकनासको चम्किरहेको देख्छौं भने ताराहरू के हुन्छ त टिम हैन अथवा टिलमिल अथवा टिलपिल गरेर के हुन्छ त चम्किरहेका हुन्छन् भन्ने कुरा तपाईले यसरी लेख्न सक्नुहुन्छ है। त्यस्तै ताराहरूको आफ्नै प्रकाश हुन्छ भने ग्रहहरूको आफ्नो प्रकाश हुँदैन। यिनीहरू के हुन्छ त सूर्यको प्रकाशलाई परावर्तन गरेर उज्याला देखिन्छन्। त्यस्तै झलक्क हेर्दा ताराहरू आकाशमा छरिएर रहेका ससाना प्रकाशका बिन्दुहरू जस्ता देखिन्छन् हैन। हामीले देख्न सक्छौं के हुन्छ आकाशतिर फर्केर हेर्दाखेरि हैन हामीले अन्तरिक्षतिर हेर्दाखेरि के देख्छौं भन्नुस् त ताराहरू आकाशमा छरिएर रहेका जस्ता देख्छौं हैन, साना साना हैन प्रकाशका बिन्दुहरू जस्ता देख्छौं। त्यस्तै धेरै टाढा भएकाले ताराहरू साना देखिएका हुन्। वास्तवमा ताराहरू आकाशमा बलिरहेको र चम्किरहेको ताता ग्यासका गोलाहरू हुन् हैन। जसरी यो हाम्रो सूर्य पनि के हो चम्किरहेको हैन बलिरहेको चम्किरहेको तातो ग्यासको गोला हो, त्यस्तै ताराहरू पनि के हुन् त बलिरहेका चम्किरहेका ताता ग्यासका गोलाहरू हुन् भनेर हामीले बुझ्नुपर्छ। त्यसैले यिनीहरू सूर्य जस्तै दीप्त छन् हैन। सूर्य जस्तै के छन् रे दीप्त छन् रे, प्रकाश दिन्छन्, उज्यालो दिन्छन् भनेको। आकाशमा देखिने ताराहरू मध्ये सूर्य पनि एउटा तारा नै हो। पृथ्वीबाट अरू ताराको तुलनामा सूर्य धेरै नै नजिक भएको हामीले हैन धेरै नै नजिक भएर के देख्छौं त ठुलो र उज्यालो देखेका छौं भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी कुनै ताराहरू त सूर्यभन्दा पनि 1000 गुणा ठूला छन्। हेर्नुस् हामीले सूर्य के भन्छौं पृथ्वी भन्दा कति गुणा ठुलो सूर्य छ भन्छौं, त्यस्तै सूर्य भन्दा पनि हजारौं गुणा ठुलो हैन। त्यस्ता 1000 वटा सूर्यहरूलाई एकै ठाउँमा राख्दाखेरि पनि ताराहरू हैन अन्य ताराहरू अझै ठूला छन् रे, बढे मानका छन् भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी भाइ बहिनीहरू सूर्य वा ताराहरूको तुलनामा ग्रहहरू अत्यन्त साना आकाशीय पिण्डहरू हुन् है त। अब सूर्यको अगाडि हाम्रो पृथ्वीहरू हैन हाम्रा यो के भन्न सकिन्छ ग्रहहरू के हुन् त साना साना हुन् है त। जस्तै तपाईले के हुनुहुन्छ यो पृथ्वीको अगाडि तपाई धेरै सानो हुन्छ, त्यस्तै तपाईको अगाडि के छ कमिलाहरू धेरै साना छन् नि हो। यस्तै के हो नि त यो हाम्रो नजिकको तारा सूर्य पनि के छ त अरू तारा भन्दा साना छन् र यो सूर्य भन्दा पनि सानो के छ त हाम्रा ग्रहहरू छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। र यसरी हामीले यो तारा र ग्रहको बारेमा पढ्यौं। त्यसैगरी सौर्य परिवारको बारेमा पढिसकेका छौं
र मलाई विश्वास छ तपाईँहरूले यहाँसम्म बुझ्नुभएको छ होला र केही बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्ने बानी बसाल्नुहोस्। त्यसै गरी तपाईँलाई यहाँ क्रियाकलाप दिएको छ। अब क्रियाकलाप भनेको तपाईँले गर्नुपर्ने कुरा हो, कार्य हो, तपाईँले गर्नुपर्ने हुन्छ। के गर्ने भन्ने कुरा म सिकाउँछु है। 1 नम्बरमा तपाईँलाई सोधेको छ, पृथ्वीबाट हेर्दा शुक्र ग्रह कहिले साँझपख सूर्यास्त लगत्तै है। त साँझपख भनेको सूर्य अस्ताउँदाखेरि हैन पश्चिमी आकाशमा र कहिले बिहानीपख सूर्योदय अगाडि पूर्वी आकाशमा देखिने गर्छ। अब तपाईँले हेर्नु पर्यो, सधैँ हेर्ने, बिहानपख हैन सूर्य उदाउनुभन्दा अगाडि हेर्ने हैन पूर्वतिर, त्यस्तै साँझपख सूर्य अस्ताउँदाखेरि के गर्नु पर्यो त पश्चिमतिर हेर्नु पर्यो। अनि तपाईँले के थाहा पाउनु पर्यो त हैन त्यहाँबाट तपाईँले के देख्न सक्नुहुन्छ त भन्नुहोस्, शुक्र ग्रहलाई देख्न सक्नुहुन्छ। शुक्र ग्रह भनेको दोस्रो ग्रह हो है त, सूर्यभन्दा नजिक बुध ग्रह छ, त्यसपछि शुक्र, त्यसपछि हाम्रो के छ पृथ्वी छ है त, देख्न सक्नुहुन्छ है त। तपाईँले हेरेर थाहा पाउनु पर्यो है। चम्किलो हुन्छ जब शुक्र ग्रह हाम्रो पृथ्वीले हैन, जब हामीले देख्छौँ हैन, देखिने समयमा हैन, जब नजिक आउँछ पृथ्वीसँगै हैन, त्यतिखेर हामीले यो आकाशमा कस्तो आगो लागेको जस्तो बादलहरू देख्नुहुन्छ, त्यही हो है त। त्यो आएपछि देखिन्छ त्यस्तो। त्यस्तै 2 नम्बरमा छ, शिक्षक वा पाठ्यपुस्तकको सहयोग लिऊ र सौर्य परिवारको रङ्गीन चार्ट तयार गर, प्रत्येक ग्रहहरूको नाम लेख भनेको छ। तपाईँले यो चित्र गराउनु पर्यो हो, यो चित्र बनाउनु पर्यो। मर्करी भनेको बुध, भेनस भनेको शुक्र, पृथ्वी भनेको के हो, अर्थ भनेको के हो, पृथ्वी हो। मार्स भनेको हामीले मङ्गल ग्रह भन्छौँ, जुपिटरलाई बृहस्पति, त्यस्तै स्याटर्नलाई शनि, युरेनसलाई के भनिन्छ, अरुण भनिन्छ भने नेप्चुनलाई के भनिन्छ त, वरुण भनिन्छ हो। यसरी तपाईँले चित्र बनाएर चित्र बनाउनु होला हैन। यही चित्रलाई कपी गर्दा पनि हुन्छ र मलाई विश्वास छ तपाईँहरूले चित्र बनाउनु हुनेछ। बनाउनु होला है, बनाएर आफ्नो घरमा टाँस्न पनि सक्नुहुन्छ। खुसी हुनुहुन्छ तपाईँको बुवा आमा यदि तपाईँले बनाएर टाँस्नुभयो भने। त्यसै गरी भाइ बहिनीहरू यो 3 नम्बरमा छ, राति सफा आकाशमा देखिने आकाशीय पिण्डहरूको अवलोकन गरी तारा र ग्रहहरू छुट्याउने प्रयास गर। तारा र ग्रहहरूमा के भिन्नता पाउँछौ तलको जस्तै तालिकामा भरेर शिक्षकलाई देखाऊ भनेको छ। अब आफ्नै प्रकाश हुने हैन, ग्रहमा छैन, तारामा छ हैन। त्यस्तै अघि पनि तपाईँले पढ्नुभयो, के हो त, के हो यो, तातो गोला हो, ताता गोला भनेर लेखौँ। जस्तै ग्रह आफ्नो तातो गोला हो त, ग्रह तातो गोला हो होइन। तातो भएको भए त हामी यहाँ बाँच्नै सक्थेनौँ, मरिसक्थ्यौँ। यहाँ छैन है त, छैन भनेको क्रस ताराको छ। त्यस्तै टिलपिल टिलपिल अथवा टिमटिम टिमटिम लेखौँ है त, टिमटिम गर्ने लेखौँ है त, गर्छ भनेर लेखौँ। टिमटिम के गर्छ, तारा गर्छ, ग्रह टिमटिम गर्छ त गर्दैन हैन। टाढाबाट देख्दाखेरि टिलपिल टिलपिल अथवा टिमटिम गरी चम्किरहेको है त हामीले देख्छौँ। ग्रह पनि चम्किन्छ, तर कस्तो बेलामा चम्किन्छ त, सूर्यको प्रकाशलाई परावर्तन गरेको बेलामा मात्र है त। र यसरी मैले यहाँ लेखेको छु, तपाईँहरूले अरू पनि हेर्दै लेख्न सक्नुहुनेछ, लेख्नु होला, भर्नु होला है। त्यसै गरी हामीले अब अर्को टपिकमा गइसकेका छौँ। हेर्नुहोस् के रहेछ, चन्द्रमाको कला भनेको छ। चन्द्रमाको कला जसलाई हामीले फेजेस अफ मुन भन्छौँ। के भन्छौँ अरे, PHASES फेजेस अफ मुन भन्छौँ, जसलाई हामीले नेपालीमा के भनेर पढ्छौँ त, चन्द्रमाको कला भन्छौँ, अङ्ग्रेजीमा फेजेस अफ मुन भन्छ। त्यस्तै तपाईँहरूले राति अँध्यारोमा हैन आकाशतिर हेर्नुभयो भने के हुन्छ, कहिले चम्किलो देख्नुहुन्छ हैन, जुनलाई चम्किलो देख्नुहुन्छ अथवा चन्द्रमालाई है। चन्द्रमाको अर्को नाम जुन पनि भन्छौँ है त। त्यसै गरी भाइ बहिनीहरू कहिले चन्द्रमा नै देख्नुहुन्न, अँध्यारो हुन्छ हैन रात, कहिले के हुन्छ अलिकति चन्द्रमा देख्नुहुन्छ हैन, कहिले अलि धेरै देख्नुहुन्छ, कहिले पूर्ण देख्नुहुन्छ, पूर्ण हो। यसलाई हामीले के भन्छौँ, चन्द्रमाको कला भन्छौँ है त। अब यही कुरालाई यहाँ लेखेको छ, पढौँ है। ल हेर्नुहोस्, चन्द्रमाको आकार हैन के हुन्छ त, हरेक दिन फरक फरक देखिएको हुन्छ। हेर्नुहोस्
चन्द्रमाको आकारलाई हामीले हरेक दिन फरक फरक देखिएको त अनुभव गरेकै होला भनेर तपाईँले सोधेको छ। हामीले गरेको छौँ, तपाईँले पनि गर्नुभएको छ, मैले पनि अनुभव गरेको छु। राति अवश्य पनि हामीले आकाशमा हेर्छौँ होला होइन, के हुन्छ त कहिले कस्तो देखिन्छ चन्द्रमा, कहिले कस्तो देखिन्छ होइन, फरक फरक आकारको देखिरहेका हुन्छौँ। अब फेरि त्यो होइन नि, फेरि आकार सानो भयो भनेर चन्द्रमा त घटेछ, त्यो होइन है। अब किन त्यस्तो फरक भयो भन्ने कुरा पनि तपाईँले बुझ्नुहुन्छ। राति आकाशमा चन्द्रमा देखिने अवधिमा प्रत्येक दिन चन्द्रमामा के हुन्छ, विभिन्न आकारमा देख्न सकिन्छ। त्यस्तै किन होला भनेर सोधेको छ। हामी कुन दिन वा स्थितिमा चन्द्रमाको पुरा रूप आकार देख्न सक्छौँ भनेको छ। हामी पूर्णिमाको दिन देख्न सक्छौँ है, के कसरी भन्ने कुरा अब तपाईँले पढ्दै अगाडि बढ्दै जाउँ, म तपाईँलाई भन्छु, आउँदै गर्छ है त। ल हेर्नुहोस्, चन्द्रमाको पनि के हुँदैन त, प्रकाश हुँदैन है, आफ्नो प्रकाश हुँदैन। यसले पनि के त पृथ्वी जस्तै अथवा अरू ग्रह जस्तै सूर्यबाट आएको प्रकाशलाई परावर्तन गर्छ र उज्यालो देखिन्छ है त, चम्किलो देखिन्छ भनेको। त्यस्तै चन्द्रमा पृथ्वीको एकमात्र उपग्रह हो, हामीलाई थाहा छ होइन। पृथ्वीको उपग्रहको नाम के हो भन्दाखेरि चन्द्रमा लेख्नु पर्यो, यो एक मात्र हो है त, एउटा मात्र छ भनेर तपाईँले बुझ्नुपर्छ। त्यस्तै चन्द्रमाले पृथ्वीलाई वरिपरि घुम्छ। हेर्नुहोस् है, पृथ्वीले सूर्यलाई घुम्छ, त्यस्तै चन्द्रमाले हाम्रो पृथ्वीलाई वरिपरि परिक्रमा गर्ने रहेछ अथवा घुम्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ र तपाईँले बुझिसक्नु भएको पनि छ होला। त्यसै गरी भाइ बहिनीहरू, यसरी घुम्दा एक समयमा सूर्य र पृथ्वीको बिचमा के हुन्छ, चन्द्रमा पर्न आउँछ। हेर्नुहोस्, यस्तै घुम्दा घुम्दै के हुने रहेछ त, सूर्य र पृथ्वीको बिचमा, जस्तै यो यहाँ हेर्नुहोस्, म यहाँनिर देखाएँ, यो के भयो, यो सूर्य भयो, ठुलो सूर्य भयो होइन। त्यस्तै यो सानो के भयो, चन्द्रमा भयो। त्यस्तै यो अलिकति ठुलो के भयो, यो पृथ्वी भयो है त। अब यहाँ कुरा छ है, के हुन्छ त, यस्तै घुम्ने क्रममा के हुन्छ त, पृथ्वी र सूर्यको बिचमा के आउँछ त, चन्द्रमा पर्न जान्छ होइन। त्यस बेला पृथ्वीतिर चन्द्रमाको अँध्यारो भाग पर्छ। हेर्नुहोस्, यतातिर प्रकाश आउँछ, यस्तरी आइरहन्छ प्रकाशहरू होइन। अब तपाईँलाई थाहा छ यस्तो हुन्छ होइन। हेर्नुहोस्, यतातिरको कालो भाग हामीले कहाँ देख्छौँ त, यहाँनिर देख्छौँ। अब यो चित्र नबनाऊ, चित्र बनाउँदाखेरि तपाईँ अहिले झुक्किन सक्नुहुन्छ। अहिले म तपाईँले देखाउँछु यो ग्रहणहरूको बेलामा। त्यस्तै के हुन्छ त, कालो भाग देखिने रहेछ है त, कालो भाग पर्ने रहेछ। कतिखेर, जब पृथ्वी र सूर्यको बिचमा चन्द्रमा हुन्छ त्यतिखेर के हुने रहेछ त, पृथ्वीमा कालो भाग देखिने रहेछ होइन। प्रकाश त अब उसले सूर्यतिर नै फर्काइदिन्छ चन्द्रमाले होइन, परावर्तन गरिदिन्छ आएको प्रकाशलाई। त्यही भएर पछिल्लो भागतिर के हुँदैन त भन्नुहोस्, के हुँदैन, प्रकाश आउँदैन, जसको कारण अँध्यारो देखिन्छ है त। त्यस्तै तपाईँलाई एउटा कुरा अर्को पनि म सिकाउँछु। जस्तो यो भयो पृथ्वीको आधी भागमा है, यतातिर दिउँसो भएको बेलामा होइन, दिउँस होइन हामीले भन्छौँ नि, उज्यालो भएको बेलामा यतातिर रात परिरहेको हुन्छ र पृथ्वी घुमिरहेको हुन्छ। यसरी के हुन्छ, रात दिन भइरहेको कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ है। ल, त्यस्तै हामी चन्द्रमालाई देख्न सक्दैनौँ। त्यस्तै चन्द्रमाको यस्तो स्थितिलाई के हुन्छ त, यदि हामीले चन्द्रमालाई हामीले देख्न सकेनौँ भने त्यसलाई के भनिरहेछौँ, औँसी भनिने रहेछ है। के भन्छौँ, औँसी भन्छौँ। औँसीलाई अङ्ग्रेजीमा न्यू मुन भनिन्छ है, नयाँ चन्द्रमा भन्नु होला, फेरि न्यू मुन भनिने रहेछ। औँसीलाई के भनिने रहेछ, अङ्ग्रेजीमा न्यू मुन। औँसी भनेको के रहेछ त, अँध्यारो होइन। जब चन्द्रमा पुरै अँध्यारो हुन्छ होइन, हामीले चन्द्रमालाई देख्न सक्दैनौँ, त्यस रातलाई हामीले औँसी भन्ने रहेछौँ। त्यस्तै फेरि चन्द्रमाले पृथ्वीलाई घुम्दै जाँदा एक समयमा के हुन्छ त, सूर्य र चन्द्रमाको बिचमा पृथ्वी पर्न आउँछ भन्ने कुरा थाहा पाउनु पर्यो। अब के हुन्छ त भाइ बहिनीहरू, म यहाँ देखाउँछु है, ट्याक्क लाएर यसलाई यता राखिदिएँ। ल, अब यस्तो भयो, अथवा यसलाई अलि यता राखेँ। ल, के भयो त, यहाँदेखि आएको प्रकाश होइन, सूर्यबाट आएको प्रकाश चन्द्रमामा ठोक्किएर के हुन्छ,
पुरा तरिकाले चन्द्रमामा ठोक्किन्छ हैन प्रकाश, र त्यो प्रकाश यतातिर आएर देखिन्छ हैन, यतातिर आउँछ। आयो प्रकाशहरू के गर्छ, चन्द्रमाले पनि परावर्तन गरेर कहाँ ल्याउँछ त, पृथ्वीमा पार्छ। हो त्यस्तो बेलामा के हुन्छ त, चन्द्रमा कस्तो देखिन्छ, पुरा उज्यालो देखिन्छ हैन, पुरा उज्यालो भाग देखिन्छ। हो यो देखिने उज्यालो भाग देखिनेलाई के भनेर छौँ, यो देखिने स्थितिलाई हामीले पूर्णिमा भन्छौँ है त। पूर्णिमा भनेको फुल मुन भनिन्छ। र तपाईँलाई थाहा छ होला, औँसीको दिन रातो हैन के हो, अँध्यारो दिन हो, अँध्यारो रातो भन्नुहुन्छ। त्यस्तै पूर्णिमाको रात भनेको के हो, उज्यालो चम्किलो रातो भनेर तपाईँले बुझ्नुहुने छ है त। यही कुरा हामीले हेर्नुहोस्, तपाईँले पढेकै कुरा हामीले यहाँ पढिरहेका छौँ। औँसी भन्ने पनि थाहा छ तपाईँलाई, पूर्णिमा भनेको पनि के हो यो पनि थाहा छ हैन। पूर्णिमा भनेको के रहेछ भन्नुहोस् त, चम्किलो रात रहेछ। त्यस्तै औँसी भनेको के रहेछ त, अँध्यारो रात रहेछ भनेर तपाईँले बुझ्नुपर्छ है। ल हेर्नुहोस्, यहाँ चित्रमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो चित्रमा यो पृथ्वी हो। पृथ्वी पनि आफ्नो कक्षमा घुमिरहेको हुन्छ। त्यस्तै चन्द्रमा पनि पृथ्वीको हैन, पृथ्वीलाई केन्द्र मानेर आफ्नो कक्षमा घुमिरहेको हुन्छ। जस्तो अब यताबाट प्रकाशहरू आयो हैन, अब हेर्नुहोस् है, यहाँनिर यो के हो, पृथ्वी छ है त, यो पृथ्वी हो। पृथ्वी पनि घुमिरहेको हुन्छ। हेर्नुहोस् ठ्याक्क यताबाट सूर्यको किरणहरू आए, यहाँ ठोक्किन्छ, यतातिर आउँछ हैन, उज्यालो देखियो। त्यस्तै यहाँदेखि पनि आइरहेको हुन्छ, चन्द्रमा यहाँ पुगेको हुन्छ हैन, फेरि यहाँ ठोक्किन्छ, यस्तो आउँछ, फेरि यस्तो हुन्छ, यतातिर आउँछ हैन। अब यतातिर आए पनि के हुन्छ, घट्दै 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 गयो है त, उज्यालो घट्दै घट्दै गएको चित्र हामीले यहाँ देख्न सक्छौँ। अब यो कुरा हामीले फेरि पनि पढ्नेछौँ है त। ल भाइ बहिनीहरू, त्यस्तै के हुन्छ त, एक महिनामा चन्द्रमाको आकार कसरी बदलिन्छ भन्ने प्रत्येक दिन नबिराई अवलोकन भनेको छ, अवलोकन गर्नुहोस् भनेको छ। अब तपाईँले के गर्नु पर्यो त, एक महिनासम्म के गर्नु पर्यो, मजासँग हेर्नु पर्यो, आकाशमा हेर्नु पर्यो हैन। यसरी हेर्ने कि सधैँ हेर्ने है, सधैँ हेर्ने, चन्द्रमा के कस्तो हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। त्यसै गरी औँसीको दिनदेखि चन्द्रमाको उज्यालो भाग क्रमशः हेर्नुहोस्, जब औँसीको दिन हुन्छ अँध्यारो हुन्छ हैन, त्यसपछि के हुन्छ त, चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ है त। औँसी भनेको के हो, पुरा कालो दिन हो। त्यसपछि अब हामी त पूर्णिमामा जानु पर्यो, पक्ष भन्ने थाहा छ तपाईँलाई, 15वटा 16वटा पक्ष हुन्छन् भन्ने हैन। त्यस्तै औँसीबाट के हुन्छ त, चन्द्रमा देखिन थाल्छ, बिस्तारै बिस्तारै के हुन्छ त, बढ्दै जान्छ, त्यसको उज्यालो बढ्दै जान्छ र के हुन्छ, पूर्णिमाको दिनमा पुग्छ। त्यस्तै पूर्णिमाको दिन चन्द्रमा के हुन्छ, पुरा उज्यालो देखिन्छ भन्ने कुरा हामीले पढिसकेका छौँ हैन। यस अवधिलाई हामीले शुक्ल पक्ष भन्छौँ है त। हेर्नुहोस्, औँसीदेखि पूर्णिमाको रातसम्म के हुन्छ त, चन्द्रमाको उज्यालो अथवा प्रकाश के हुन्छ, बढ्दै बढ्दै जान्छ, चम्किलो हुँदै जान्छ। यसलाई हामीले शुक्ल पक्ष भन्ने रहेछौँ। त्यस्तै भाइ बहिनीहरू, पूर्णिमाको दिनदेखि के हुन्छ त, अब चन्द्रमाको उज्यालो घट्दै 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 जान्छ, घट्दै घट्दै के हुन्छ, जान्छ हैन, क्रमशः घट्दै जान्छ र औँसीको दिन आउँछ हैन। औँसीको दिनमा के हुन्छ, चन्द्रमा पुरै अँध्यारो हुन्छ हैन, पुरै अँध्यारो भाग हाम्रो पृथ्वीतिर पर्न आउँछ वा चन्द्रमालाई हामीले देख्दैनौँ। हो यो अवधिलाई के भन्छ, कृष्ण पक्ष भन्छ है त। कृष्ण पक्ष भनेको अङ्ग्रेजीमा डार्क हाफ, तपाईँले भन्नुहुन्छ कहिले कसो डार्क हाफ भनेर सुन्नुभएको होला, त्यस्तै ब्राइट हाफ भन्नुहुन्छ होला। हो यो ब्राइट हाफ भनेको के रहेछ त, अथवा शुक्ल पक्ष भनेको के रहेछ त, औँसीबाट चन्द्रमा बढ्दै बढ्दै गएर पूर्णिमाको दिनमा के हुन्छ, धेरै चम्किलो हुन्छ, उज्यालो देखिन्छ। यसलाई हामीले शुक्ल पक्ष भन्ने रहेछौँ। अथवा पूर्णिमाको दिनदेखि चन्द्रमाको उज्यालो भाग क्रमशः हैन घट्दै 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 जान्छ र औँसीको दिन के हुन्छ, अँध्यारो देखिन्छ। यसलाई हामीले कृष्ण पक्ष भन्छौँ, जसलाई हामीले अङ्ग्रेजीमा डार्क हाफ भनिन्छ है। यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी भाइ बहिनीहरू, यसरी चन्द्रमाको दिनदिनै बदलिरहेको हैन देखिने आकारलाई चन्द्रमाको कला भनिन्छ। मैले सुरुमा पनि भनेको थिएँ, चन्द्रमा कहिले बढ्दै जान्छ उज्यालो, कहिले घट्दै जान्छ, यसलाई नै चन्द्रमाको कला भनिन्छ भनेको थिएँ। यही कुरा यहाँ आयो है त, जसलाई अङ्ग्रेजीमा फेजेस अफ मुन भनिन्छ भनेर लेखेको छ। यो कुरा तपाईँले बुझिसक्नु भयो होला।
सजिलो छ। त्यस्तै चन्द्रमाको कलाले गर्दा हेर्नुहोस् है, चन्द्रमाको कलाले गर्दा प्रत्येक महिनाको क्यालेन्डर बनाउन सहयोग हुन्छ। हेर्नुहोस् यही चन्द्रमाको हामीले कलाहरू है त समयअनुसार के हुन्छ त बदलिरहेको हुन्छ नि यो चन्द्रमाको उज्यालोपन होइन, जसलाई हामीले के भन्छौँ, त्यही चन्द्रमालाई हेरेर हामीले के गरेका रहेछौँ त क्यालेन्डर होइन भित्तेपात्र बनाएका रहेछौँ भन्ने कुरा तपाईँले अब दिमागमा राख्नुपर्ने हुन्छ। त्यस्तै एक औँसीदेखि अर्को औँसी वा एक पूर्णिमादेखि अर्को पूर्णिमासम्म करिब 1 महिना समय हुन्छ। यसलाई हामीले के भन्छौँ, चन्द्रमास भनिन्छ है त। अब तपाईँले चन्द्रमास भनेको कि 1 महिना हो भनेर बुझ्नु पऱ्यो है, के भनेर बुझ्नु पऱ्यो, चन्द्रमास भनेको 1 महिना होइन। जस्तै एउटा औँसीदेखि अर्को औँसी अथवा एउटा पूर्णिमादेखि अर्को पूर्णिमा होइन के हुन्छ त करिब 1 महिना समय हुन्छ, अथवा त्यो समयलाई होइन एउटा औँसी भएदेखि अर्को औँसी आउने समयलाई हामीले के भन्ने रहेछौँ त चन्द्रमास भन्ने रहेछौँ, या एउटा पूर्णिमादेखि अर्को पूर्णिमासम्मको समयलाई हामीले चन्द्रमास भन्ने रहेछौँ भन्ने कुरा पनि तपाईँले अब बुझ्नुपर्ने हुन्छ। र यही हामीले चन्द्रमालाई हेरेर के गर्न बनाउने रहेछ त भित्तेपात्र अथवा क्यालेन्डर बनाउन मद्दत गर्ने रहेछ भन्ने कुरा थाहा भयो केले, चन्द्रमाले है ल। अब त्यस्तै हामी ग्रहणमा जाउँ है त। अब ग्रहण भनेको के हो, ग्रहण त भनेको छ, अब के हुन्छ तपाईँले थाहा पाउनु पऱ्यो है त। ग्रहण भनेको के हो भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो, जसलाई इक्लिप्स भनिन्छ, इलिप्स अथवा इक्लिप्स भन्छ है, इक्लिप्स भन्छ, ECLIPS इक्लिप्स भन्छ, इक्लिप्स है त। LIPS लिप्स भनेको ओठ भन्नुहुन्छ तपाईँलाई होइन, इक्लिप्स भन्छ है त। अब तपाईँले बुझ्नु पर्ने हुन्छ इक्लिप्स भनेको के हो, ग्रहण हो है त। अब के हुन्छ त भने भाइ बहिनीहरू, पृथ्वी अब आफ्नो कक्षमा घुमिरहेको हुन्छ होइन सूर्यको वरिपरि होइन, त्यस्तै चन्द्रमाले पनि के गर्छ त हाम्रो यो पृथ्वीलाई घुमिरहेको हुन्छ होइन। अनि कुनै बिचमा के हुन्छ भने सूर्य र चन्द्रमाको बिचमा पृथ्वी जान सक्छ, अथवा पृथ्वी र सूर्यको बिचमा पनि के हुन सक्छ त चन्द्रमा जान सक्छ है त। हो जतिखेर यिनीहरू सिधा रेखामा पर्छन् यस्तो अवस्थामा के लाग्छ त ग्रहण लाग्छ होइन। अब ग्रहण लाग्दाखेरि के हुन्छ भने एउटाको छाया होइन एकअर्काको छायामा के हुन्छ पृथ्वी तथा चन्द्रमामा पर्ने भएकाले हामीले ग्रहण भनेका हौँ र यही कुरा हामीले अब यहाँ बुझ्छौँ है त। त्यस्तै ग्रहण भनेको के रहेछ त, पृथ्वी अब हाम्रो के हुन्छ आफ्नो कक्षमा सूर्यलाई वरिपरि घुमिरहेको हुन्छ भाइ बहिनीहरू, त्यसै गरी चन्द्रमाले पनि पृथ्वीलाई घुमिरहेको हुन्छ होइन। यो घुम्दा घुम्दै के हुन्छ त कुनै बेला सूर्य र पृथ्वीको बिचमा के हुन्छ चन्द्रमा आउँछ है, चन्द्रमा आउँछ, या त अथवा कुनै बेला सूर्य र चन्द्रमाको बिचमा पृथ्वी पर्न जान्छ। यस्तो अवस्थामा के हुन्छ त जब तिनै पिण्ड भनेको के हो, 3वटा पिण्ड भनेको के हो, सूर्य चन्द्रमा र पृथ्वी सिधा रेखामा पर्छन्, त्यस अवस्थामा के हुने रहेछ त ग्रहण लाग्ने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ है। अब के कसरी घुम्छ यहाँ माथि चित्र पनि देखाएको थिएँ होइन, हो यो कुरा तपाईँले बुझ्नु पर्यो होइन। अब यो पृथ्वी आफ्नो यस्तोमा घुमिरहेको हुन्छ होइन, त्यस्तै यो चन्द्रमा पनि यो पृथ्वीको वरिपरि यसरी घुमिरहेको हुन्छ। हेर्नुहोस् यो चन्द्रमा हो, चन्द्रमाले पृथ्वीलाई घुमिरहेको छ, त्यस्तै यो पृथ्वीले के गरिरहेको छ त यो सूर्यलाई घुमिरहेको छ है त। अब घुम्दाखेरि कतिखेर हेर्नुहोस् अब यो चन्द्रमा यहाँनिर आयो भने के हुन्छ, यो एउटै रेखामा परे होइन, एउटै रेखामा पऱ्यो नि त होइन, एउटै रेखामा पर्दाखेरि पनि ग्रहण लाग्ने रहेछ है। चन्द्रमा सूर्य र पृथ्वी एउटै लाइनमा पर्दाखेरि ग्रहण लाग्ने रहेछ। कुनै बेला चन्द्रमा सूर्य र पृथ्वीको बिचमा आउँछ र कुनै बेला सूर्य त बिचमा आउँदैन है, के आउँछ त पृथ्वी सूर्य र चन्द्रमाको बिचमा आउँछ। यस्तो बेलामा के हुने रहेछ त ग्रहणहरू लाग्ने रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। अब ग्रहण कसरी लाग्छ, 2 प्रकारको ग्रहण हुन्छ। अब एउटा हुन्छ चन्द्रग्रहण, एउटा हुन्छ सूर्यग्रहण। अब त्यो सूर्यग्रहण पनि 2 प्रकारका हुन्छ, खण्डग्रास र अर्को के हुन्छ भन्नुहोस् त खग्रास भन्ने हुन्छ है त। अब खग्रास र खण्डग्रास भन्ने हुन्छ। अब यो के हो भन्ने कुरा पनि तपाईँले पढ्दै जाँदाखेरि बुझ्नुहुनेछ है त। त्यस्तै यहाँ छ ग्रहण लाग्दा एक अर्काको छायामा पृथ्वी तथा चन्द्रमामा पर्ने भएकाले ग्रहणका बारेमा बुझ्नुभन्दा पहिले छाया बारेमा बुझ्न आवश्यक छ भनेको छ। अब हामीले पहिला छायाको बारेमा बुझ्यौँ भने बल्ल ग्रहणको बारेमा बुझ्छौँ है।
त्यस्तै के हुने रहेछ त कहिले पृथ्वीको छाया चन्द्रमामा जाने रहेछ, कहिले चन्द्रमाको छाया पृथ्वीमा आउने रहेछ। हो यस्तो बेलामा के लाग्ने रहेछ त ग्रहण लाग्ने रहेछ होइन। अब ग्रहण लाग्नको लागि होइन, अब ग्रहण भनेको के हो बुझ्नको लागि पहिला हामीले के जान्नु पर्यो त छायाको बारेमा बुझ्नु पर्यो होइन। त्यस्तै छाया भनेको दुई प्रकारको हुन्छ। अब थाहा तपाईँलाई छाया के कसरी लाग्छ भन्ने होइन। जस्तै अब तपाईँले छाया भनेको के हो भन्ने त थाहा छ, के हो भन्नुहोस्? एउटा अपारदर्शक होइन, जहाँबाट के हुँदैन त प्रकाश पास हुँदैन त्यस्तो वस्तुलाई यदि तपाईँले अगाडि होइन, तपाईँले ल मानौँ घरमा, तपाईँको घरमा एउटा लाइट त छ, टर्च लाइट होला, अगाडि ल्याएर ठुलो भकुन्डो राख्नुहोस् होइन, अनि देखाउनुहोस्, ठ्याक्कै भकुन्डोको सिधा पछाडि भित्तामा के हुन्छ छाया पर्छ, वरिपरि के हुन्छ त उज्यालो भइरहेको छ, अथवा वरिपरि पनि अलिअलि छायाहरू देखिन सक्छ। हो त्यहीको बारेमा हामी यहाँ बुझ्न गइरहेका छौँ। तपाईँहरू हेर्नुहोस्, सघन है, सघन र विरल छाया भन्छ। दुई प्रकारको छाया हुन्छन्, एउटा सघन एउटा विरल। अब सघन भनेको एकदम गाढा होइन, गाढा छाया के अँध्यारो नै देखिने होइन, गाढा हुन्छ। त्यस्तै विरल भनेको अलिअलि होइन फाटाफुट्टा देखिने छाया भयो नि त होइन। यो पनि तपाईँलाई थाहा छ। अब यसको बारेमा हामी बुझ्दैछौँ, तपाईँहरूले पनि बुझ्नु होला है त। ल पढेर बुझौँ। कुनै अपारदर्शक वस्तुमा प्रवेश गर्दा होइन प्रकाश पर्दा त्यसको पछाडिपट्टि छाया बन्छ है। अपारदर्शक भने वस्तु भनेको के हो? ओपेक भन्छ है, ओपेक भन्छ, ओप्याक अब्जेक्ट भन्छ, OPAQUU ओपेक अब्जेक्ट भन्छ है त। अब्जेक्ट भनेको वस्तु होइन, अपारदर्शक भनेको ओपेक वस्तु है त, के अरे ओपेक अब्जेक्ट भन्छ, गल्ती भयो। अपारदर्शक वस्तु भनेको ओपेक अब्जेक्ट है त। जब कुनै पनि प्रकाश होइन अपारदर्शक वस्तुबाट के हुन्छ पर्दाखेरि त्यसको पछाडि के भन्छ त छाया बन्छ होइन। यो छाया कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ, थाहा छ के सघन र विरल छाया। यहाँ माथि यहाँ लेखेकै छ यत्रो होइन। वस्तुको पछाडि बन्ने गाढा छायालाई सघन छाया भनिन्छ। हेर्नुहोस्, गाढा एउटा गाढा हुन्छ होइन, गाढा छायालाई के भन्छ सघन छाया भनिन्छ। त्यस होइन त्यस छायाको बाहिरपट्टि के हुन्छ हल्का छाया हुन्छ, जसलाई हामीले विरल छाया भन्छौँ भनेर हामीलाई थाहा छ। त्यस्तै यो चित्र गराउनुहोस्, हेर्नुहोस्। अब यहाँदेखि त प्रकाश गइरहेको हुन्छ मोमबत्तीबाट, स्वाइँ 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 प्रकाश गइरहेको हुन्छ, चारैतिर जान्छ। अब हेर्नुहोस् यो गयो, यहाँनिर एउटा के अपारदर्शक वस्तु अथवा इँटै राखेको छ। ल इँटा भनेर लेखेँ मैले, इँटा इँटा भनिन्छ है त, इँटा इँटा है, जसलाई ब्रिक भनेर पढ्नु भएको होला अङ्ग्रेजीमा। हेर्नुहोस् यहाँनिर बिचमा ठ्याक्क पछाडि के भयो, यसको पछाडि के आयो त गाढा छाया आयो, जसलाई सघन छाया भनिन्छ। त्यस्तै छेउछेउतिर हेर्नुहोस् त बाहिरपट्टि के आयो त पातलो छाया, हल्का छाया आयो, जसले हामीले विरल छाया भन्छौँ है त। यो कुरा बुझ्नुभयो होला। तपाईँले घरमा पनि हेर्न सक्नुहुन्छ, मोमबत्ती बाल्नुहोस्, एउटा बल झुन्डाउनुहोस्, थाहा पाउनुहुन्छ। अथवा तपाईँ घरमा टर्च लाइट छ भने टर्च लाइट बाल्नुहोस्, पछाडितिर ल्याएर केही राख्नुहोस्, तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। त्यसै गरी भाइ बहिनीहरू, बत्तीको उज्यालोमा राति कुनै अपारदर्शक वस्तु जस्तै किताब कापी काठ आदि लिएर बत्ती अगाडि भित्तामा छाया पार्ने गरी राख भनेको छ, त गर्नु होला। त्यस्तै भित्तामा पर्ने छाया हेरी सघन र विरल छाया छुट्याउ भनेको छ। अब तपाईँले छुट्याउनु पर्ने हुन्छ है। ल यो तपाईँले बुझ्नुभयो। अब हामी चन्द्रग्रहणमा आयौँ है त। केमा आयौँ? चन्द्रग्रहणमा आयौँ। ल हेर्नुहोस्, अब चन्द्रग्रहण भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। कसरी लाग्छ भन्ने कुरा पनि अब हामीले बुझ्नु पर्ने हुन्छ है त। ल अब चन्द्रग्रहण भनेको के हो? चन्द्रमाको दाग होइन, चन्द्रमाको के पृथ्वीको जुन छाया छ चन्द्रमामा पर्यो भने के हुन्छ त चन्द्रग्रहण लाग्छ है त। यदि चन्द्रमामा पर्छ भने के को पृथ्वीको छाया चन्द्रमामा पर्छ भने चन्द्रग्रहण लाग्छ। त्यस्तै चन्द्रमाको छाया केमा लाग्यो भने पृथ्वीमा पर्यो भने त्यसलाई हामीले सूर्यग्रहण भन्छौँ है त। अब के हो भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। ल हेर्दै जाउँ। जस्तै यो सूर्य हो, यो पृथ्वी हो, यो चन्द्रमा हो है त, अथवा तपाईँले जुन पनि भन्न सक्नुहुन्छ है त। अब हेरौँ,
के हुन्छ, पृथ्वीले सूर्यको परिक्रमा गर्ने र चन्द्रमाले पृथ्वीको परिक्रमा गर्ने क्रममा कुनै अवस्थामा चन्द्रमा र सूर्यको बिचमा पृथ्वी परि सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा पर्न जान्छन्। ग्रहण कसरी लाग्छ भन्ने थाहा छ। जब पृथ्वी हैन त्यस्तै सूर्य र चन्द्रमा एउटै सिधा रेखामा पर्छ भने हैन, एउटै केमा रेखामा पर्छन् भने मात्र ग्रहण लाग्छ भन्ने कुरा थाहा छ। त्यस्तै कुनै बेला के भयो त, पृथ्वी के भयो त भन्नुहोस् त, चन्द्रमा र सूर्यको बिचमा पर्यो अरे है त। सिधा रेखामा हुँदाखेरि चन्द्रमा र सूर्यको बिचमा पृथ्वी पर्यो भने के लाग्छ त, चन्द्रग्रहण लाग्ने रहेछ है त। अब यस्तो अवस्थामा के हुन्छ, पृथ्वीले सूर्यबाट आउने प्रकाश छ कि हैन, पृथ्वीले के गर्छ त चन्द्रमामा, अथवा के हुन्छ पृथ्वीले के गर्छ, सूर्यबाट त प्रकाशहरू आइरहेका हुन्छन्, किरणहरू आइरहेका हुन्छन्। हो त्यस्तो किरणलाई के गर्छ, पृथ्वीले छेकिदिन्छ। छेकी के गर्छ त, सदन छाया, सदन र विरल छाया बनाउँछ। हो यहाँ हेर्नुहोस्, यताबाट आयो, किरणहरू आयो, यहाँनिर यो यस्तो यस्तो काटेको छ नि, यो मैले पहेँलो लगाएको, अब तपाईँले बुझ्नुहुन्छ। यो मैले पहेँलो लगाएको के हो, यो सघन छाया हो। त्यस्तै मैले हरियो लगाएको यो के हो, विरल छाया हो है त। यस्तो विरल छाया र सघन छाया बनाउने रहेछ है त। पृथ्वीको सघन छायाको क्षेत्रमा पुरा चन्द्रमा पर्न गयो भने के भन्छ, चन्द्रमा पुरै छायाले ढाकिएको देखिन्छ। यसलाई हामीले के भन्छौँ, खग्रास चन्द्रग्रहण भन्छौँ है त। यस्तो अवस्थालाई खग्रास चन्द्रग्रहण भनिन्छ। अब हामीले थाहा पाउनु पर्यो, सूर्यबाट प्रकाश आउँछ, बिचमा पृथ्वी छ। पृथ्वी एउटा के हो भन्नुहोस्, अपारदर्शक वस्तु हो हैन। दर्शक के भन्छ, अपारदर्शक भन्छ है त। अपारदर्शक वस्तु हो र यदि अपारदर्शक वस्तु बिचमा आयो, प्रकाशको बिचमा आयो भने त्यहाँबाट छाया बन्छ। र कस्तो कस्तो छाया बन्ने रहेछ त, एउटा फिक्का छाया बन्ने रहेछ, एउटा गाढा छाया बन्ने रहेछ। हो त्यो गाढा छायालाई हामीले सघन छाया भन्छौँ, फिक्का छायालाई विरल छाया भन्छौँ। र यदि पृथ्वीबाट निक्लिएको गाढा छाया अर्थात् सघन छायामा चन्द्रमा पर्छ भनेपछि हामीले के बुझ्नुपर्ने रहेछ त, त्यतिखेर के खग्रास चन्द्रग्रहण भनिने रहेछ। त्यस्तै गरेर चन्द्रमाको केही भागमा मात्र सघन छाया पर्यो भने चन्द्रमाको केही भागमा हैन, केही भाग मात्र ढाकिएको देखिन्छ। यस्तो अवस्थालाई खण्डग्रास चन्द्रग्रहण भनिन्छ है त। के भनिन्छ अरे, खण्डग्रास चन्द्रग्रहण भनिन्छ। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, अब म देखाउँछु। यो यहाँनिरको यो रातो मैले देखाएँ, यो हेर्नुहोस्, यो देखाएको रातोमा यो परेको छ, गाढा छायामा पुरै चन्द्रमा छोपिएको छ। यो के हो त, खग्रास चन्द्रग्रहण हो। त्यस्तै यहाँ हेर्नुहोस्, यसमा के छ त, केही मात्रामा गाढा छाया परेको छ, केही मात्रामा के छ, फिक्का छाया परेको छ। हो यस्तो चन्द्रग्रहणलाई हामीले के भन्ने रहेछौँ भन्नुहोस् त, खण्डग्रास चन्द्रग्रहण भनिने रहेछ है त। खग्रास र खण्डग्रास है त। खण्डग्रास र खग्रास चन्द्रग्रहण भनेको के हो तपाईँले बुझ्नुभयो। के रहेछ त, यदि चन्द्रमाको केही भागमा मात्र सघन छाया परेको छ भने त्यस्तोलाई हामीले खण्डग्रास चन्द्रग्रहण भन्ने रहेछौँ। र यदि चन्द्रमामा पुरै हैन, चन्द्रमा छ्याक्कै ढोपिएको छ है त, त्यहाँ चन्द्रमामा के छ त, सघन छाया पुरै परेको छ भने त्यस्तोलाई हामीले के भन्ने रहेछौँ त भाइ बहिनीहरू, खग्रास चन्द्रग्रहण भन्ने रहेछौँ भन्ने कुरा तपाईँलाई थाहा भयो है। यहाँसम्म त बुझिरहनु भएको छ होला पक्कै पनि। यसरी के हुने रहेछ त, चन्द्रग्रहण लाग्ने रहेछ। पृथ्वीको छाया चन्द्रमामा जानुलाई हैन, अथवा छाया चन्द्रमामा पर्नुलाई चन्द्रग्रहण भनिने रहेछ। त्यस्तै गाढा छाया पर्यो भने खग्रास चन्द्रग्रहण। त्यस्तै यो गाढा छाया आदि थोरै हैन अलिकति पर्यो भने त्यस्तो बेला हामीले के भन्ने रहेछ त, यसलाई कुन चन्द्रग्रहण भन्ने रहेछ त, खण्डग्रास चन्द्रग्रहण भनिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु भइसकेको छ। त्यसै गरी अब हामी सूर्यग्रहणमा जान्छौँ है त। अब सूर्यग्रहणमा के हुन्छ त, चन्द्रमा बिचमा आउँछ है त। अब चन्द्रमाको छाया कहाँ लाग्ने भन्नुहोस्, पृथ्वीमा जाने है त। चन्द्रमाको छाया पृथ्वीमा आउनुलाई के भनिन्छ त भन्नुहोस्, सूर्यग्रहण भनिन्छ भन्ने कुरा थाहा हुन्छ है। ठ्याक्कै माथिको ठ्याक्कै उल्टो है त। अघि पृथ्वीको चन्द्रमामा गएको थियो, अब चन्द्रमाको पृथ्वीमा पर्छ है त। ल हेरौँ,
पृथ्वी र चन्द्रमा आफ्नो कक्षमा घुम्ने क्रममा कुनै अवस्थामा पृथ्वी र सूर्यको बिचमा चन्द्रमा परि सूर्य चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पर्न जान्छन्, यो थाहा छ हैन। यस्तो अवस्थामा चन्द्रमाले सघन र विरल दुई किसिमको छाया पृथ्वीमा बनाउँछ। हो, यहाँ चित्रमा हेर्न सक्नुहुन्छ। यहाँ अहिले हेर्नुहोस्, अघि यहाँनिर के थियो? पृथ्वी थियो। अब यहाँनिर के आयो? चन्द्रमा आयो। के आयो? चन्द्रमा आइपुग्यो टुप्लुक्क है, घुम्दा घुम्दै हैन, आफ्नो बाटोमा घुम्दा घुम्दै चन्द्रमा बिचमा आयो, सूर्य र पृथ्वीको बिचमा हैन। अब सूर्यबाट पठाएको किरणले के हुन्छ त भाइ बहिनीहरू? चन्द्रमाले के गर्छ? चन्द्रमा पनि एउटा के हो त? अपारदर्शक वस्तु हो, जसले के गर्छ? दुईवटा छाया गराउँछ। के छाया? एउटा सघन छाया गराउँछ, अर्को विरल छाया गराउँछ। यदि पृथ्वीमा अथवा पृथ्वीको कुनै ठाउँमा है त, अब पुरै पृथ्वीभरि त गराउन, कुनै कुनै ठाउँमा बनाउँछ हैन, बनाउँछ। पृथ्वीमा सघन छाया छायो अथवा सघन छाया परेको क्षेत्रबाट हामीले यदि सूर्यलाई हेर्दाखेरि के हुन्छ? सूर्य पुरै ढाकिन्छ है त, सूर्यलाई हामीले देख्न सक्दैनौँ। सूर्य के हुन्छ? पुरै छायाले ढाकिएको देखिन्छ हैन। यस्तो अवस्थालाई हामीले के भन्छौँ? खग्रास सूर्यग्रहण भन्छौँ। जतिखेर के परेको बेलामा? सघन छाया परेको बेलामा है त, एकदम गाढा छाया परेको बेलामा हामीले के भन्छौँ त? भन्नुहोस्, खग्रास सूर्यग्रहण भन्छौँ है त। अब सूर्यग्रहण हुनको लागि के चाहियो? चन्द्रमा बिचमा हुनु पर्यो हैन। त्यसै चन्द्रमाको छाया कहाँ पर्नु पर्यो? पृथ्वीमा पर्नु पर्यो, अनि मात्र के लाग्छ? सूर्यग्रहण लाग्छ। त्यस्तै पृथ्वीको छाया चन्द्रमामा पर्नु भनेको के हो? चन्द्रग्रहण हो भनेर तपाईँले अघि पनि पढिसक्नुभयो है त। त्यही कुरा हामी यहाँ पढिरहेका छौँ है त। त्यस्तै गरी विरल छायाले है त, त्यस्तै गरी विरल छायाको क्षेत्र ख र गबाट हेर्दा के हुन्छ? सूर्यको केही भाग मात्र छायाले ढाकिएको देखिन्छ। हो, त्यस अवस्थालाई हामीले खण्डग्रास हैन, खग्रास र खण्डग्रास भन्छ है त। खग्रास र खण्डग्रास। विरल छायामा हुनेलाई खण्डग्रास, त्यस्तै सघन छायामा हुनेलाई के भन्छ? खग्रास भनिरहेछ है त। यसरी हामीले सूर्यग्रहण र चन्द्रग्रहणको बारेमा पढिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले बुझिसक्नु भएको छ र तपाईँको काम भनेको यो चित्रहरू बनाउनु होला है। चित्रहरू बनाउनु होला र सक्नुहुन्छ भने यहाँ पढेका कुराहरूलाई पनि लेख्ने प्रयास गर्नु होला। लेखेपछि धेरै सजिलो हुनेछ है त। ल, यसरी हामीले यो पाठ 12 सूर्य र सौर्य परिवार भन्ने थियो हैन, मलाई जहाँसम्म लाग्छ सौर्य परिवार भन्ने पाठ थियो, पढिसक्यौँ। र त्यस्तै यहाँ तारा र ग्रहहरूको हामीले के गर्यौँ त? तारा भनेको के हो, ग्रह भनेको के हो थाहा पायौँ। त्यस्तै ग्रहण भनेको के हो थाहा पायौँ। त्यस्तै चन्द्रमाको कला भनेको के हो यो पनि पढिसकेका छौँ। र त्यसै गरी हामीले ग्रहणमा चन्द्रग्रहण र सूर्यग्रहण पढ्यौँ र त्यसको साथसाथै हामीले छायाको बारेमा पनि पढेका थियौँ। सघन छाया र विरल छाया हुन्छ भन्ने कुरा हैन। यसरी तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ भाइ बहिनीहरू। अब हामी अभ्यासतिर लागौँ है त। ल, अभ्यासमा के छ कस्तो छ हेरौँ है। ल हेर्नुहोस् त, अभ्यासमा के कस्तो छ भन्नुहोस्। ल, अभ्यास तपाईँको 5-6वटा रहेछ। अब 6वटा अभ्यास हामी गर्ने प्रयास गरौँ है त। ल, 1 नम्बरमा तपाईँलाई भनेको छ तलका भनाइहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाऊ भनेको छ। हेर्नुहोस्, ठिक भए ठिक चिन्ह लगाउने, बेठिक भए बेठिक चिन्ह लगाउने भनेको छ। अब हेरौँ, चन्द्रमा क नम्बरमा छ। चन्द्रमा पृथ्वीको उपग्रह हो। के हो चन्द्रमा? के हो? पृथ्वी के हो भन्नुहोस् त? उपग्रह हो है त, यो ठिक छ। त्यस्तै ख नम्बरमा छ ग्रहहरूको आफ्नो प्रकाश हुन्छ भनेको छ। ग्रहहरूको आफ्नो प्रकाश हुन्छ कि ताराहरूको आफ्नो प्रकाश हुन्छ? तपाईँहरूलाई थाहा छ, भन्नुहोस् त के हो? र त्यसै गरी भाइ बहिनीहरू तपाईँहरूलाई थाहा छ ताराहरूको आफ्नो प्रकाश हुन्छ, ग्रहहरूको हुँदैन है। त्यही भएर यो गलत वाक्य हो, मैले काटिदिएको छु। तपाईँहरूले पनि बुझेर सार्नु होला है त। यत्रो बेर पढ्नुभयो, केही न केही त बुझिरहनु भएको छ होला अवश्य पनि। अब बुझ्नु भएको छैन भने त धेरै दुःखको कुरा हो है। म त रुन्छु बसेर तपाईँहरूले बुझ्नु भएन भने। बुझ्नु होला है, बुझेँ भनेर लेख्नु पर्यो कमेन्टमा। ल, त्यस्तै सौर्य परिवारमा सबैभन्दा सानो ग्रह शुक्र हो भनेको छ। सबैभन्दा सानो ग्रह के हो भाइ बहिनीहरू? तपाईँहरूलाई थाहा छ के होला? ल भन्नुहोस्, पक्कै पनि तपाईँलाई थाहा छ है त। के हो? शुक्र हो कि बुध हो? के हो? ल भन्नुहोस्, पक्कै पनि तपाईँहरूलाई थाहा छ।
के हो बुध हो है त। बुध सबैभन्दा सानो ग्रह हो भन्ने कुरा तपाईँले पढ्नुभएको थियो। यो शुक्र चाहिँ होइन, यो गलत हो। बुध हो है त। बुध भन्ने ग्रह के हो सबैभन्दा सानो ग्रह हो र हामीले बुधलाई के भन्छौँ मर्करी भन्छौँ है। शुक्र भनेको भेनस हो, दोस्रो स्थानमा पर्ने के हो ग्रह हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै घ नम्बरमा छ पृथ्वीमा जीवहरूको बसोबास रहेको छ भनेको छ। ठिक छ, पृथ्वी मात्र एउटा यस्तो ग्रह हो जहाँ के छ त जीवन छ है त। जीवन छ, हामीहरू बसेका छौँ होइन, हामी यही पृथ्वीमै बसेका छौँ। त्यस्तै ङ नम्बरमा छ चन्द्रमाको उज्यालो भाग घट्ने र बढ्ने प्रक्रियालाई चन्द्रमाको कला भनिन्छ भनेको छ। यो ठिक वाक्य हो। अब तपाईँलाई चन्द्रमाको कला भनेको के हो भन्दाखेरि यही उत्तर लेख्न सक्नुहुन्छ है त। धेरै लेख्नु पर्दैन। तपाईँलाई कसैले सोध्छ चन्द्रमाको कला भनेको के हो भन्दाखेरि तपाईँले भन्नु पर्यो चन्द्रमाको उज्यालो भाग घट्ने र बढ्ने प्रक्रियालाई नै हामीले के भन्छौँ चन्द्रमाको कला भन्छौँ अथवा भनिन्छ भनेर उत्तर लेख्नु होला है। यसरी हामीले अभ्यास 1 सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी ढिला नगरिकन अभ्यास 2 तिर लागौँ है त। ल हेर्नुहोस्, अभ्यास 2 मा तपाईँलाई दिएको छ जोडा मिलाऊ भनेको छ। के भनेको छ जोडा मिलाऊ भनेको छ। यता समूह क र समूह ख भनेर दुईवटा समूह दिएको रहेछ है। अब हामीले जोडा मिलाउनु पर्ने हुन्छ। ल अब हामी जोडा मिलाउँ है त। त्यस्तै भन्नुहोस् ग्रह भनेको के हो। यहाँ ग्रह के छ पृथ्वी छ है त। पृथ्वी छ, पृथ्वीसँग मैले के गराएँ जोडा मिलाउनु पर्ने हुन्छ। अब सबैजनाले पृथ्वीसँग जोडा मिलाउनुहोस्। ल त्यसै गरी बृहस्पति भनेको छ। बृहस्पति भनेको के हो सबैभन्दा ठुलो ग्रह हो है। के हो सबैभन्दा ठुलो ग्रह हो बृहस्पतिलाई भनिन्छ, जसलाई हामीले अङ्ग्रेजीमा जुपिटर भन्छौँ। त्यस्तै औँसी भनेको के हो अरे अँध्यारो रातो, थाहा होला नि तपाईँले। त्यस्तै गीतहरू पनि सुन्नुभएको होला औँसीको रातमा भन्ने के गीत छ होइन। तपाईँले पाँडे भन्ने त के अरे पाँडे होइन बले भन्ने त सुन्नुभएको होला नि। कतै टेलिश्रृङ्खलाहरू हेर्नुहुन्छ होइन, त्यसको पनि त्यही नाचिरहेको छ होइन। उहाँ नाच्नु भएको छ ट्याक्क लाएर होइन, कपाल लर्काउँदै औँसीको रातमा। मलाई गीत अलि राम्रोसँग आएन, अहिले याद भयो भने म एउटा गीत पनि तपाईँहरूलाई सुनाउँछु है त। ल त्यस्तै उपग्रह भनेको के हो त चन्द्रमा हो। के को उपग्रह हो पृथ्वीको उपग्रह हो। यसरी हामीले पढ्नुपर्छ के। अब तपाईँले भन्नुहुन्छ औँसी भनेको छ, औँसी भनेको के हो थाहा नै छैन। त्यो हुनु भएन, यत्रो पढेको छ या भन्नु पऱ्यो नि। घरमा मम्मीले भन्नुहुन्छ आज त औँसीको रातो छोरा यस्तो गर्नु हुँदैन भन्दाखेरि तपाईँले बुझ्नु पऱ्यो हो मम्मी आज अँध्यारो रात हुन्छ होइन। औँसी भनेको के हो चन्द्रमा नदेखिने रातलाई औँसी भनिन्छ भनेर तपाईँले यसरी उत्तर दिनुपर्ने हुन्छ है त। ल त्यस्तै पूर्णिमा भनेको यो पूर्णिमा भनेको के हो। पूर्णिमा भनेको के हो त उज्यालो रात हो होइन। त्यतिखेर हामीले के गर्छौँ चन्द्रमालाई पुरा उज्यालो देखेका हुन्छौँ है त। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ नि भाइ बहिनीहरू। ल त्यसै गरी अब हामी 3 नम्बरमा गइसकेका छौँ। अब 3 नम्बरको प्रश्नले के सोधेको छ मेरा भाइ बहिनीहरूले उत्तर दिनुहुनेछ है त। ल हेर्नुहोस् खाली ठाउँमा मिल्ने शब्द भर भनेको छ। के भनेको छ खाली ठाउँ दिएको रहेछ। यहाँ अब हामीले मिल्ने शब्दहरू भर्नुपर्ने हुन्छ है। त्यसै तपाईँहरूले कमेन्टमा लेख्नु होला है कतिवटा के छ खाली ठाउँ के हो भन्ने कुराहरू। त्यस्तै हाम्रो सौर्य परिवारमा डटवटा ग्रहहरू छन् भनेको छ। कतिवटा छ ल भन्नुहोस् कतिवटा 8वटा छ। के हुन् बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति होइन। त्यस्तै शनि अरुण वरुण होइन, अरुण र वरुण भनेर 8वटा छ है त। 8 भनेर मैले यसरी लेखेँ, ब्र्याकेटमा 8 पनि लेखिदिएँ। अझ अङ्ग्रेजीमा 8 लेख्नुहुन्छ होला होइन। अङ्ग्रेजी पनि त अलिअलि जान्नु भइसकेको होला। त्यसै गरी ख नम्बरमा छ ग्रहहरूलाई परिक्रमा गर्ने आकाशीय पिण्डहरूलाई के भनिन्छ भनेको छ उपग्रह भनिन्छ। हेर्नुहोस् अब उपग्रह भनेको के हो परिभाषा यहीँनिर आयो होइन। जस्तै यहाँ चन्द्रमाको काल भनेर के भनिन्थ्यो चन्द्रमाको उज्यालो भाग घट्ने बढ्ने प्रक्रियालाई चन्द्रमाको काल भनिन्छ। एउटा उत्तर पनि यही छ है, यही नै हो उत्तर। त्यस्तै तपाईँले उपग्रह भनेको के हो त ग्रहहरूलाई परिक्रमा गर्ने आकाशीय पिण्डहरूलाई हामीले उपग्रह भन्नुपर्छ। जस्तै पृथ्वीको एउटा उपग्रह जसको नाम चन्द्रमा हो भनेर यसरी तपाईँले
पढ्नुपर्ने हुन्छ। त्यसै गरी छ भाइ बहिनीहरू ग नम्बरमा सूर्यको वरिपरि घुम्न पृथ्वीलाई करिब कति दिन हैन समय लाग्छ भनेको छ 365 दिन है। 365 दिन अझ 1/4 भाग पनि हो। 365 दिन 6 घण्टा लाग्छ है त। 365 दिन 6 घण्टा हो। अब 6 घण्टा नलेखौँ, 365 दिन भनेर लेखौँ है त। त्यस्तै घ नम्बरमा छ औँसीको दिन चन्द्रमाको भाग पृथ्वीतिर पर्छ भन्छ। के अँध्यारो भाग है त, अँध्यारो भाग हैन, अथवा पुरा अँध्यारो भाग के गर्छ त पृथ्वीतिर पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। त्यस्तै पूर्णिमाको दिन के हुन्छ, पुरा उज्यालो भाग पृथ्वीतिर पर्छ है। त्यसै गरी ङ नम्बरमा ताराको डट डट प्रकाश हुन्छ। कसको प्रकाश हुन्छ? ताराको आफ्नै प्रकाश हुन्छ। ल आफ्नो लेखौँ अथवा आफ्नै लेखे पनि हुन्छ। आफ्नो लेख्यौँ है। ल आफ्नो अथवा आफ्नै लेख्न सक्नुहुन्छ है। ल यसरी तपाईँले यो 3 नम्बरको पनि अभ्यास गरिसक्नु भएको छ। अब हामी ढिला नगरिकन 4 नम्बरमा जान्छौँ र यहाँ 4 नम्बर नलेखेर 5 नम्बर भनेर लेखेको रहेछ, यो गलत हो। यसलाई म यसो केरिदिन्छु है त। तपाईँहरूको पनि बानी छ नि यसरी केर्ने अनि 4 नम्बर लेख्ने है। ल लेख्नु होला। 4 नम्बरमा के छ त भाइ बहिनीहरू, तलका प्रश्नहरूको उत्तर लेख भनेको छ। अब यहाँका उत्तरहरू म लेखिदिने छैन, म भन्छु कहाँनिर के छ भन्ने कुरा देखाउँछु, तपाईँहरूले लेख्नुपर्ने हुन्छ। र यदि लेख्न मैले सकेछु भने यहाँ अड्छ भने म लेखिदिनेछु। त्यस्तै क नम्बरमा छ तपाईँहरूले सोधेछ सौर्य परिवार भनेको के हो भनेको छ। तपाईँलाई थाहा सूर्यको वरिपरि के गर्ने परिक्रमा गर्ने के हुन्, ग्रह उपग्रह आकाशीय पिण्डहरू त्यस्तै पुच्छ्रे ताराहरू हैन लाई हामीले के भन्छौँ, सौर्य परिवार भन्छौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल अब लेखौँ सौर्य परिवार भनेको के हो। सौर्य परिवार भनेको के हो भन्नुहोस् त। सूर्यलाई के वरिपरि परिक्रमा गर्ने ग्रह त्यस्तै उपग्रह त्यस्तै आकाशीय पिण्डहरूलाई के भनिन्छ त, सौर्य परिवार भनिन्छ है। परिवार भनिन्छ भनेर लेख्नु होला। ल मैले लेख्दिनँ, यति लेखेँ। थाहा छ, देख्न त सक्नुहुन्छ नि। सूर्यलाई वरिपरि परिक्रमा गर्ने ग्रह उपग्रह आकाशीय पिण्डहरूलाई हामीले सौर्य परिवार भनिन्छ हैन। सौर्य परिवार केले बनेको हुने रहेछ त, एउटा सूर्यले बनेको रहेछ, एउटा ग्रहहरूले उपग्रहहरूले हैन, पुच्छ्रे ताराहरूले हैन, त्यस्तै विभिन्न पिण्डहरू छन् हैन। त्यस्तै तपाईँले लेख्नु पर्यो यसरी है। र सूर्य के हो त, हाम्रो यो सौर्य परिवारको के हो, मुख्य अथवा प्रमुख सदस्य अदस्य के हो, बाउ हो भनेर पनि लेख्न सक्नुहुन्छ है। त्यस्तै ख नम्बरमा छ हाम्रो सौर्य परिवारमा 8 ग्रहको नाम लेख भनेको छ। अब हाम्रो सौर्य परिवारका 8 ग्रहको नाम हामीलाई थाहा छ, तपाईँले लेख्न सक्नुहुन्छ। ल सबैजनाले सार्नुहोस्। बुध सबैभन्दा सानो ग्रह, सबैभन्दा नजिकको ग्रह, बुधलाई मर्करी भनिन्छ। त्यसपछि आउँछ शुक्र दोस्रो नम्बरमा। त्यसपछि के आउँछ, पृथ्वी आउँछ जहाँ हामी बसेका छौँ। त्यसपछि के आउँछ, मङ्गल आउँछ। हो मङ्गल भनेर सुन्नुभएको होला हैन। बुध शुक्र पृथ्वी मङ्गल। त्यसपछि बृहस्पति सबैभन्दा ठुलो ग्रह भनेर तपाईँले थाहा हुन्छ है त, बृहस्पति। त्यसै गरी छ शनि। त्यसै गरी अर्को ग्रह आउँछ अरुण हैन। त्यसै गरी आउँछ वरुण। यो वरुण भन्ने ग्रह सबैभन्दा पृथ्वीभन्दा के छ सूर्यबाट सबैभन्दा टाढाको ग्रहलाई वरुण भनिन्छ। सबैभन्दा ठुलो ग्रह बृहस्पति, सबैभन्दा सानो ग्रह बुध, सबैभन्दा नजिकको ग्रह बुध भनेर त्यस्तै लेख्नु पर्यो है त। यसरी तपाईँले लेख्नुभयो भने कसम तपाईँले 2 मार्क्स पाउनुहुनेछ।
2 मार्क्स के 5 मार्क्स भन्छ। हजुर चित्र गराएपछि त 10 मार्क्स। त्यस्तै अब यहाँ छ अर्को चन्द्रमाको कला भनेको के हो भनेको छ। माथि हेर्नुहोस् तपाईँले, अब माथि हेर्नु है, चन्द्रमाको कला भनेर के हो मैले त्यत्रो भनेको थिएँ। चन्द्रमाको उज्यालो भाग घट्ने र बढ्ने प्रक्रियालाई चन्द्रमाको कला भनिन्छ भनेर लेख्नुपर्ने हुन्छ। यसको ग नम्बरको उत्तर यहाँ छ। एउटा यो ठेक बेठिकको ङ नम्बरको उत्तर तपाईँले लेख्नुपर्ने हुन्छ। यो गर्नु होला, यत्रो रातो लगाइदिएछु, लेख्नु होला है त। चन्द्रमाको उज्यालो भाग घट्ने र बढ्ने प्रक्रियालाई चन्द्रमाको कला भनिन्छ भनेर लेख्नु होला। त्यस्तै घ नम्बरमा छ सघन र विरल छाया कसरी बन्छ चित्रसहित देखाऊ भनेको छ। अब तपाईँले चित्र कोर्नु पर्ने हुन्छ। चित्र यो कोर्ने हो, यो चित्र कोरेर देखाउने। र सघन छाया भनेको के हो र विरल छाया भनेको के हो यो पनि लेख्नु पर्यो है। हेर्नुहोस्, वस्तुको पछाडि बन्ने गाढा छायालाई सघन छाया भनिन्छ। त्यस्तै छायाको बाहिरपट्टि हल्का छाया बन्छ, त्यसलाई हामीले के भन्छौँ विरल छाया भनिन्छ भनेर पनि लेख्नु पर्यो। र यो चित्र पनि तपाईँले बनाउनु पर्यो। 5 तपाईँले मार्क्स पाउनुहुनेछ है त। त्यसै गरी अब हामी अर्को प्रश्नमा गयौँ। ङ नम्बरमा चन्द्रग्रहण कसरी देखिन्छ चित्र बनाई व्याख्या गर भनेको छ। चन्द्रग्रहण कसरी देखिन्छ तपाईँलाई थाहा छ के हुन्छ त। चन्द्रग्रहण भने के हो, जब के हुन्छ पृथ्वी जब सूर्य र चन्द्रमाको बिचमा पर्छ र के हुन्छ त पृथ्वीको छाया चन्द्रमामा पर्छ, त्यसलाई नै हामीले चन्द्रग्रहण भन्छौँ भनेर हामीले पढेका हौँ। अब हेर्नुहोस् चन्द्रग्रहणको बारेमा यहाँ छ हो। यो चित्र तपाईँले बनाउनु पर्ने हुन्छ। ट्याक्क लाएर हेर्नुहोस्, यो चित्रै यो चन्द्रग्रहण भनेर लेखेको छ तपाईँको पुस्तकमा हो। यो चित्र तपाईँले बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् यत्रो डार्क हो, यो चित्र बनाउने। यो चित्र बनाउने चन्द्रग्रहण भनेको के हो लेख्ने कसरी हुन्छ तपाईँले लेख्नुपर्ने हुन्छ है। त्यसै गरी अर्को छ च नम्बरमा तारा र ग्रहणमा के फरक छ कुनै 2 फरक लेख भनेको छ। तारा र ग्रहमा फरक छ के छ त। ताराको प्रकाश हुन्छ आफ्नै, ग्रहको प्रकाश हुँदैन। त्यस्तै तपाईँले यहाँ माथि पनि लेख्नु भएको थियो हैन, यहाँनिर त्यस्तै तारा के हुन्छ टिलपिल गर्दै चम्किरहेको देख्छौँ। त्यस्तै ग्रह के हुन्छ एकै नासले चम्किरहन्छ भनेर तपाईँ लेख्नु भएको थियो। हेर्नुहोस्, त्यस्तै तारा के हो तातो गोला हो, आगोको तातो गोला हो। त्यस्तै पृथ्वी के हो त केही पनि होइन है त। पृथ्वी के हो त एउटा गोला हो तर तातो हुँदैन है त, तातो गोला हुँदैन भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल यसरी तपाईँले उत्तर लेखिसक्नु भएको छ, गर्न सक्नुहुन्छ। अब हामी अर्कोमा जाँदैछौँ। प्रश्न नम्बर 6 होइन, यो पनि कति हो 5 हो है त। हेर यसरी केरेर 5 लेख्नुहोस्। के लेखेको छ सूर्यग्रहणको एउटा सफाई चित्र कोरी नामाङ्करण गर भनेको छ। अब सूर्यग्रहणको चित्र गराउनु पर्यो। के गराउनु पर्यो, सूर्यग्रहणमा के हुन्छ चन्द्रमा बिचमा हुन्छ हैन, यो गराउने है त। यो चित्र तपाईँले गराउनु पर्छ। हेर्नुहोस् भाइ बहिनीहरू, चित्र तपाईँले बनाउनै पर्छ। बनाउनु भएन भने तपाईँको लगभग यो पाठबाट 10 मार्क्स जतिको सोध्छ हैन, तपाईँलाई 10 मार्क्स सोध्छ फाइनलमा। तपाईँको परीक्षामा यो 10 मार्क्स आउँदैन, चित्र कोरेपछि आउँछ। त्यसैले तपाईँले के गर्नु पर्यो त गराउनु होला। र यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू, हामीले यो पाठ 12 सौर्य परिवार भन्ने पढिसकेका छौँ। र राम्रोसँग पढ्नु होला। मैले गर्नु भनेका कार्यहरू गर्नु होला, चित्रहरू बनाउनु होला है। र नजानेका कुराहरू केही छ भने तपाईँले हामीलाई 98 4 95 95 8 95 मा तपाईँले सम्पर्क गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्न सक्नुहुनेछ। हामी तपाईँलाई सिकाउनेछौँ है त। त्यसै गरी यो नम्बरमा तपाईँले व्हाट्सएप गरेर पनि हैन, अब व्हाट्सएप गर्ने भनेको के हो भनेको व्हाट्सएपमा मेसेज पठाऊ भनेको है त। मेसेज सोधेर पनि अथवा भाइबरमा हैन, त्यसै गरी टेलिग्राममा पनि तपाईँले के गर्न सक्नुहुन्छ मेसेज गरेर सर मैले यो कुरा गरेन, म यति कक्षामा पढ्ने विद्यार्थी हो, मेरो जिल्ला यो हो हैन, म यो ठाउँबाट बोलिरहेको छु, यो स्कुलमा पढ्छु हैन, म यति कक्षामा पढ्छु, यो विषयको यो पाठको यो कुरा मैले बुझेको छैन भनेर प्रश्न लेख्नु होला हैन। लेख्ने बानी पनि गर्न तपाईहरुले जान्नुपर्छ है त, सिक्नु पर्यो हो हैन। सिक्नको लागि के गर्नु पर्यो, अभ्यास गर्नु पर्यो
अभ्यासको लागि के चाहियो? मोबाइल चाहियो। तपाईँले व्हाट्सएप डाउनलोड गर्नु पर्यो अथवा भाइबर अथवा टेलिग्राम डाउनलोड गर्नु पर्यो है त। र यति गर्नुभयो भने तपाईँले धेरै कुरा पनि जान्नुहुन्छ। त्यसको साथसाथै टेक्नोलोजीको प्रयोग पनि भयो, नयाँ ज्ञान पनि सिक्नुभयो र नजानेका कुराहरू पनि तपाईँले जान्न सक्नुहुनेछ। राम्रोसँग पढ्नु होला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु र अर्को पाठ 13 मा पुनः भेट्ने बाचासहित म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँको दिन शुभ रहोस्। राम्रोसँग पढ्नु होला।